नमस्कार, म सुमन तिमसिना भर्जिनियाबाट र आजको यो नेपालीजको संवादमा तपाईँ सबैको स्वागत छ। यो हाम्रो श्रृङ्खलाको चौथो संवाद हो। आज चाहिँ हामीले सबै नेपाली पत्रकारहरू अमेरिकामा बसेको उहाँहरूलाई बोलाएका छौँ। उहाँहरूको ओपिनियन सुनौँ। यो आउँदो चुनावमा यो चुनावको प्रभाव पत्रकारमा के पर्छ र पत्रकार र पत्रकारिताको चुनावमा के प्रभाव पर्छ, सोसल मिडियाको कस्तो रोल भएको छ, किनभने यो गत केही वर्षदेखि हामीले चाहिँ नसुनेको शब्द पनि सुन्दै आएका छौँ। पपुलर भएको छ विश्वव्यापी रूपमा कि यो फेक मिडिया भन्ने, त्यसमा पनि अलिअलि उहाँले केही भन्नुहुन्छ भन्ने म सिक्न चाहन्छु। अनि यो चाहिँ हामीले हप्तामा 2टा यस्तो श्रृङ्खला अहिले थालेका छौँ भर्खरै, आज चौथो हो। अनि नेक्स्ट चाहिँ हाम्रो यो सन्डे छ। हामी सन्डे चाहिँ हामी इङ्ग्लिसमा गर्ने गरेका छौँ र विकडेको चाहिँ हामीले नेपालीमा गर्दछौँ। अनि सन्डे चाहिँ हामीले चाहिँ यो इजम, रेसिजम, फेमिनिजम, सबै इजमको बारेमा, यो इलेक्सनको यो इजममा के फरक, के इम्प्याक्ट पर्छ भन्नेमा चाहिँ हामीले एम्बेसडर स्कट डिलिसीलाई चाहिँ मोडरेट गर्न बोलाएका छौँ। त्यसको प्यानलिस्ट चाहिँ हाम्रो 2जना भर्जिनियाको डेलिगेट्सहरू हुनुहुन्छ। एकजना डाक्टर वर्षा मुक्तान पेन्सिल्भेनियाबाट र एकजना हाम्रो कोलम्बस ओहायोबाट यङ लेडी एकदम मुभमेन्टमा भाग लिएको मिस केसीलाई, 4जनालाई हामीले बोलाएका छौँ। र त्यो भन्दै म आज मेरो जिम्मा चाहिँ खालि आजको मोडरेटरलाई परिचय गराउने हो, त्यसपछि सबै उहाँको हातमा। र आजको मोडरेटर यो प्रोग्रामको चाहिँ हाम्रो किरण सिटोलाजी हुनुहुन्छ। किरणजी चाहिँ अहिले इन्डियन हेड टाउनसिप मेरील्यान्डको त्यसको डेपुटी मेयर हुनुहुन्छ। यो सेकेन्ड टर्ममा सर्भ गर्दै हुनुहुन्छ र अमेरिकामा मेरो विचारमा उहाँ चाहिँ पहिलो निर्वाचित यस्तो इलेक्टेड पोजिसनमा पहिलो निर्वाचित नेपाली हुनुहुन्छ। हाम्रो लागि गर्वको कुरा हो। र किरणजी यो अनि किरणजीमा चाहिँ अलिकति पत्रकारिताको ब्याकग्राउन्ड पनि छ। पत्रकारिता नगरे पत्रकारितासँग सम्बन्धित ब्याकग्राउन्ड छ उहाँको। त्यो भन्दै ल किरणजी, इट्स अल योर्स। सो आइएम गोइङ टु हाइड माइसेल्फ। अनि कसैलाई केही प्रश्न छ भने म फेसबुकबाट नि प्रश्न ल्याएर किरणजीलाई पास गर्नेछु। धन्यवाद। धन्यवाद सुमन। नमस्कार, मेरो नाम किरण सिटोला हो। कतिपयले नेपालीहरू र प्राय जसो साउथ इस्ट एसियनहरूले मलाई किरण सिटोलै भनेर भन्नुहुन्छ र प्रोनाउन्स गर्न नसक्नेहरूले उहाँहरूले मलाई रन सिटोला पनि भनेर कतिपय चिन्नुहुन्छ। म टाउन अफ इन्डियन हेडमा म दोस्रो कार्यकालको उपमेयरको रूपमा काम गरिरहेको छु। र योभन्दा अगाडि मेरो पत्रकारिता सम्बन्ध भनेको म युएसए टुडे न्युज पेपर अमेरिकाको चाहिँ सँग आबद्ध थिएँ र विशेष गरेर राइटिङ जर्नलिजम होइन कि मेरो चाहिँ त्यो बेला चाहिँ म्यानेजरियल जर्नलिजममा छ। म सर्कुलेसन डिरेक्टर, सिनियर डिरेक्टर थिएँ यो नर्दर्न भर्जिनिया, वासिङटन डिसी, पेन्टागन, रेगन एयरपोर्ट, डलस एयरपोर्टहरूको यो सबै एकाउन्टहरू हेर्थेँ र मैले पत्रकारिता पेसाको दुःख बुझेको छु। किनकि बिहान 3:30 बजीदेखि उठेर कस्टमरलाई सर्भ गर्ने, होटलदेखि लिएर स्ट्रिट हकसम्म सबै कुराहरू मैले गरेको छु। र त्यो बेला पत्रकारिताको भनेको युएसए टुडे न्युज पेपर भनेको सर्कुलेसनमा नम्बर 1 भएको अवस्था थियो। त्यो किन थियो त्यो बेला भन्दाखेरि युएसए टुडेले एउटा सिम्पल फर्मेट युज गरेर जनता समक्ष होटलदेखि लिएर सबै ठाउँहरूमा व्यापक रूपमा पुग्ने गरेको थियो। आज हामी पनि यही जर्नलिजम विषयमा चाहिँ इम्प्याक्ट अफ जर्नलिजम भन्नु छ। हामी कसरी चाहिँ हामी समाजको सबै वर्गहरूमा पुगिरहेका छ कि छैन, यो चुनाव के हो हाम्रो लागि, विशेष गरेर हामी नेपाली अमेरिकनहरूको लागि के हो हैन, हाम्रो इतिहास के छ यसमा, र हामीलाई चाहिँ विशेष गरेर हामीले के इम्प्याक्ट गरिरहेका छौँ, चुनावले हाम्रा मिडियाका साथीहरूलाई कसरी इम्प्याक्ट गरेर गइरहेका छन्, र यो सँगसँगै हामीले ध्यान दिनुपर्ने कुराहरू के हुन्, यिनै विषयमा आज हामी सरसल्लाह गर्न गइरहेको छ। आपस बिचमा चाहिँ हाम्रो प्यानलिस्टहरूसँग चाहिँ यो चाहिँ सल्लाह हुँदैछ। र आजका एकदम म चाहिँ धेरै एक्साइटेड छु कि हाम्रा प्यानलिस्टहरूमा आज हाम्रो टिममा हुनुहुन्छ सबैजना। विशेष गरेर चाहिँ अब मैले थाहा पाएँ सिनियर मोस्ट म चाहिँ पहिला शैलेश दाई, अनि उहाँहरूलाई त्यसपछि हाम्रो गुणराजजी, ईशा शर्माजी, दिनेश कार्कीजी म्यासेच्युसेट्सबाट उहाँ हुनुहुन्छ। अनि यसै गरेर चाहिँ हाम्रो परम मित्र मेरा गौतम दाहाल हुनुहुन्छ। गुणराजजीलाई त मैले भनिसकेँ के अरे। अनि सुदर्शन शर्माजी ओहायोबाट
कोलम्बस ओहायोबाट हुनुहुन्छ र उहाँको हामी परिचय दिँदै र विशेष गरेर चाहिँ हामी के हो त यो हाम्रो लागि किन महत्त्वपूर्ण छ भन्ने विषयमा नै आज हामी जाँदैछौँ। सो दर्शकवृन्दहरू तपाईँहरूले अहिले हेरिरहनु भएको छ इम्प्याक्ट अफ जर्नलिजम इन 2020 विशेष गरेर हामी इलेक्सन सम्बन्धी र पछि हामी र इलेक्सनको इम्प्याक्ट चाहिँ जर्नलिजममा पनि कसरी भइरहेछ जस्तै फेक न्युजहरू भन्ने सम्बन्धी कुरा र यसैलाई अगाडि बढाउनको लागि म सबैभन्दा पहिला म ईशा शर्माज्यूलाई चाहिँ म एउटा प्रश्न अथवा उहाँलाई चाहिँ केही इन्ट्रेस्टिङ यो पर्टिकुलर टपिकमा कुरा गर्दैन म अनुरोध गरेर गर्दछु। ईशा शर्माजी उहाँ चाहिँ इज एस्पायरिङ सोसियल इन्फ्लुएन्सर, उहाँ चाहिँ पोलिटिकल टक सो होस्ट हु अल्सो सर्भ्स अन पार्क्स एन्ड लेजर सर्भिस बोर्ड फर द सिटी अफ युलिस इन टेक्सास हैन। एन्ड आइ एम भेरी फेमिलियर विथ युलिस, आई एम भेरी फेमिलियर विथ पार्क्स एन्ड सर्भिसेस इभन इन माई टाउन हैन। त्यो र मैले तपाईलाई पहिला नै सोध्नु के चाहन्छु भन्दाखेरि युथ, आजका युथहरू विशेष गरेर नेप्लिज अमेरिकन युथहरू र त्यो सँगसँगै तपाईले चाहिँ साउथ एसियन युथहरूको पनि कुरा गर्न चाहनुहुन्छ भने what are they doing? यो इलेक्सन what does this election mean to them? How are we impacting? तपाईको के छ यसमा? So I think thank you. I think this election is a very, very interesting time for a lot of us, for many of us. Even those people who probably didn't think about voting before, didn't wanted to vote before, or even thought, "Hey, mero vote le ke kaam garcha ra, and how, what impact do I make?" I think this election has brought up a lot of issues up in front and challenges in front, where the youths are really excited to be voting, so that thinking that, okay, our vote does count and it does make a difference. Obviously, because COVID virus. There are some challenges, there are barriers that as a youth, I think we have been able to be more excited and be able to participate in the election to the most we can. I mean, the number shows, the poll shows, as the early voting and the mail-in ballots are showing it. I think we are excited. I mean, I voted yesterday, so I think, and I probably never ever thought about it in past, right? In past, I was like, okay, yeah, the election day. But yesterday, I was like, nope, I gotta go. The line was not that long. It was all right, but by the time I came out, it was 1.5 blocks away. So, I mean, go out there, go vote. Your vote does count. Your vote does count. I mean, that's what I do have to tell our youths. As a Nepali community, there are few, I think, mental barriers and challenges that we think about, okay, what difference does it make? We're still a minority. Why should we go out and vote? But I think we have to make sure that to take every opportunity and make sure our vote counts, and that because that's the only way we can make a difference. Are the youths voting reluctantly? The reason I say that is, majority of the youth actually were in favor of Bernie Sanders type. They thought Bernie captured the spirit. अहिलेको Nepalese American youth, or in general youths in America, are they voting because they have no better alternative, or is that the direction, what they are voting is the direction that they want to go? Can you elaborate on that? You did bring up a good point. You said, are we voting because there is no better alternative, right? I definitely think that this election is a referendum of the leaders that we have in our country right now. And I would not say the youths are voting reluctantly. I would not say that. But I would definitely say that at this time, it's more like what we don't want versus what we want, whichever side of the equation you are in, right? So youths are wanting to make their voice count, saying that, okay, this is what we don't want and this is what we want. So I do believe that the youths are voting more to make sure that what they want is up there. So, whoever they want to win is winning. Okay. Thank you. And I will again come back to you. I truly appreciate your feedback on this one. So I'm going to next head to Gautam Dahal. Gautam Dahal. तपाईं बाल्टिमोरमा बस्नुहुन्छ हैन? बाल्टिमोरमा चाहिँ एउटा बाल्टिमोरको नेपाली कम्युनिटी भनेर भनेको जसरी हामीले चाहिँ न्युयोर्कको नेपाली कम्युनिटी भनेर चिन्छौँ,
एउटा त्यसै गरेर कि यो क्यालिफोर्निया सान फ्रान्सिस्को बे एरियाको कम्युनिटीमा चिन्छ, एउटा बाल्टिमोर नेपाली कम्युनिटीको आफ्नै परिचय छ। बाल्टिमोरको अर्को इतिहास के छ भनेर भन्दाखेरि त्यहाँबाट एउटा पहिलो स्टेट लेभलको इलेक्टेड हाम्रो एचबी भण्डारीजी पनि त्यहीँबाट इलेक्टेड हुनुभएको छ। तपाईँको अहिले इन्टरेक्सनमा, साथीभाइसँगको बुझाइमा, तपाईँको इन्टरेक्सनमा कसरी बाल्टिमोरका नेपाली कम्युनिटीहरू चाहिँ यो इलेक्सनप्रति उहाँको दृष्टिकोण के छ, एउटा चाहिँ मिडियाले चाहिँ कसरी उहाँहरूलाई यो इलेक्सनप्रति चाहिँ सूचना प्रवाह गरिरहेको छ, केही बताइदिनुहुन्छ कि? धन्यवाद किरणजी, सुमन तिमसिन्हाज्यू, तपाईँहरू दुवैजनालाई। एकदम नै महत्त्वपूर्ण प्रश्न छ, तर नेपालको चुनावको सन्दर्भ जस्तो यो चुनावको सन्दर्भ हुँदैन। अमेरिकी चुनावको विषयमा कुराकानी गर्दाखेरि नेपालीहरू अझै पनि यहाँको चुनावलाई गहिराईमा पुगेर बुझ्नलाई अझै समय लाग्छ। हामी 2010 पछि मात्र, हुन त त्योभन्दा पहिला पनि बाल्टिमोरमा नेपाली समुदाय मतदाताको रूपमा कोही स्थानीय उम्मेदवारहरूको पक्ष विपक्षमा प्रचारमा मतदानमा हिँडेको हामीले देखेका छौँ, भएका छौँ, र नेपाली समुदायमा हामी पनि त्यही अनुसार काम गरेका थियौँ। अहिले पछिल्लो समय चाहिँ कस्तो अवस्था छ भने यो कोभिडले मान्छेहरूलाई धेरै मानसिक रूपमा त्रसित पनि बनाएको छ, र दुर्भाग्यवश बाल्टिमोर भित्र नै चाहिँ कतिपय नेपाली दाजुभाइ दिदीबहिनीहरू पनि सङ्क्रमित हुनुभयो। त्यसले गर्दा चुनावको जुन किसिमको पहिलाको जस्तो एक किसिमको माहौल थियो, हिजो तपाईँले अघि मेन्सन पनि गर्नुभयो, ह्यारी भण्डारीहरू चुनावमा सक्रिय रूपमा सहभागी हुँदै गर्दा नेपाली समुदाय जसरी बाहिर निस्केर नेपाली समुदायले आफ्नो उपस्थिति र महत्त्व दर्शाइरहेको थियो, त्यो परिस्थिति अहिले यो कोभिड सङ्क्रमणको कारण नै हुन सकेको छैन। यहाँबाट नेपाली मिडियाहरू त्यति यो अमेरिकाको मूलधारको राजनीतिलाई लिएर कभरेज गरिरहेको छैन। म आफै पनि मिडिया सञ्चालन गरेर बसेको हो, तर आफ्नै कारणहरूले गर्दाखेरि, समय अभावको कारणले गर्दाखेरि चाहेर पनि कतिपय कुराहरू हामीले अपडेट गर्न सकिरहेका छैनौँ। तर नेपाली समुदाय अमेरिकाको मूलधारको राजनीतिमा प्रवेश गर्नको लागि उत्साहित छ, र क्रमशः म तपाईँको पनि नाम मेन्सन गर्न चाहन्छु। तपाईँ यही मेरील्यान्ड राज्यमा हुनुहुन्छ। अघि सुमन तिमसिन्हाजीले परिचयको क्रममा तपाईँ मोडरेटर किरण सिटवालालाई पनि भन्नुभयो, तपाईँ हाम्रो एउटा आइकोन हुनुहुन्छ नेपाली युवाहरूको लागि, स्टिल आई कन्सिडर टु से यो युवा। तपाईँ, ह्यारी भण्डारी, अरू पनि धेरै साथीहरू स्थानीय तहमा अब क्रमशः अगाडि बढ्ने वातावरण छ। तर यो चुनावको प्रक्रिया र डेमोक्रेटिक प्रोसेस भनेको चाहिँ यो छोटो समयमा परिणाम आउने कुनै खेल होइन, यसको लामो प्रक्रिया हुन्छ। त्यो प्रक्रियामा नेपालीहरूले चासो राखेर अगाडि बढ्नु भएको छ, एउटा चाहिँ। अर्को, अब यहाँको चुनावी पक्षमा चाहिँ यसपालिको चुनावी माहौल कता जान्छ भनेर अहिले नै नेपाली समुदायको बिचमा त्यति धेरै गर्मागर्मी छलफल र बहस भइरहेको जस्तो म व्यक्तिगत रूपमा बुझ्दिनँ किरणजी। अहिले तपाईँको बुझाइमा र तपाईँको अहिलेसम्मको कम्युनिटीसँगको इन्ट्रेक्सन, नेपाली कम्युनिटी मात्रै होइन, यो चुनाव कतातिर ढल्केको जस्तो लागिरहेको छ? डेमोक्रेट यो त अलिकति होइन, यो एकदम गहनै प्रश्न हो। अब हुन त अमेरिकामा हुने राजनीतिक गतिविधि, चुनावी चर्चा विश्व आर्थिक मञ्चमा समग्र विश्व ग्लोबल्ली नै यसको इम्प्याक्ट पनि रहन्छ र यसको इन्ट्रेस्ट पनि हुन्छ डेफिनेटली रूपमा। तर अहिले चुनाव कता ढल्किँदैछ भनेर भन्न सकिँदैन। मेरील्यान्डमा तपाईँ आफै एउटा टाउनको डेपुटी मेयर हुनुहुन्छ। मेरील्यान्ड आफैमा डेमोक्रेट राज्य हो, र नेपालीहरू चाहिँ स्वाभाविक रूपमा यो डेमोक्रेट र डेमोक्रेसी भन्ने शब्दसँग भावनात्मक रूपमा पनि एट्याच राख्छन्। र डेमोक्रेट पार्टीको भ्यालु के हो, नर्म्स के हो भन्ने कुरा बुझ्ने भन्दाखेरि पनि डेमोक्रेसी हामी त्यो चाहिँ डेप्थमा नपुगिकन त्यसको भावना जुन हुन्छ नि, किनकि नेपालबाट आएको पुस्ताले आज पनि डेमोक्रेसीको लागि फाइट गर्नुपर्छ भन्ने कुरा मात्र गरिरहन्छ। अनि त्यस कारण त्यो सेन्टिमेन्टल र इमोसनल एट्याचमेन्ट चाहिँ डेमोक्रेसी र डेमोक्रेट भनेर देखिन्छ। तर त्यो मात्र पनि होइन। रिपब्लिकन अर्को पार्टी हो जसलाई हिजोको परिस्थितिमा त्यो रिपब्लिकन भनेर चाहिँ गणतन्त्रवादी भनेर हामी नेपालमा मिडियामै काम गर्दाखेरि पनि कतिपय बुजुर्ग वर्गका मान्छेहरूले पनि रिपब्लिकनहरूलाई हेर्ने दृष्टिकोण र डेमोक्रेटहरूलाई अमेरिकाको राजनीतिक सन्दर्भमा हेर्ने दृष्टिकोण फरक थियो। र यहाँ आएर ग्राउन्ड रियालिटीमा हेर्दाखेरि चाहिँ उनीहरूको जस्तै केही मूलभूत विशेषताहरू केही पनि फरक छैन। जस्तै फरेन पोलिसी, सेना, त्यसमा कुनै पनि सैनिक, यसमा अमेरिकाको कुन पार्टीको कुनै भिन्नता छैन।
हामीले नेपालको सन्दर्भमा तुलना गरेर यहाँ हेरौँ भन्दाखेरि अब त्यही स्कुलिङबाट आएका हामी नेपालीहरूले डेमोक्रेट सही कि रिपब्लिकन सही भन्ने चाहिँ सबैभन्दा बढी यहाँ चाहिँ मैले के देखेको छु र बाल्टिमोर समुदायमा भन्दाखेरि क्यान्डिडेटको प्रभाव र पहुँचमा भर पर्दो रहेछ। तर इन जनरल अहिलेको चुनावको माहौलको बारेमा कुरा गर्नुहुन्छ भने यसै भनेर ठ्याक्कै भन्न त सकिँदैन, तर कहिलेकाहीँ चुनावी माहौल बाहिर आएको र हिजोको पपुलारिटी भोट लोकप्रिय भोटको आधारमा हिलारी क्लिन्टनहरू पनि अगाडि हुनुहुन्थ्यो, तर चुनावको खेल नभयो र अहिले यो पछिल्लो पेन्डेमिक क्लियर भइसकेपछि इन जनरल अमेरिकाको राजनीतिलाई मैले गरेको विश्लेषणमा र मैले बुझेको आधारमा चाहिँ भोलि फेरि पनि व्यापारिक र अमेरिकालाई फेरि म महान बनाउँछु भन्ने डोनाल्ड ट्रम्पले जित्यो भने आश्चर्य हुँदैन। मेरो अहिलेको टिप्पणी चाहिँ यति मात्रै हो। धन्यवाद गौतम भाइ। दर्शकवृन्दहरू तपाईँहरू हेरिरहनु भएको छ इम्प्याक्ट अफ मिडिया इन द 2020 इलेक्सन विशेष गरेर। र गौतम तपाईँलाई म फेरि आउने छु। अब म शैलेश दाईतर्फ जाँदैछु। शैलेश दाई अमेरिकामा बिरलले नसुनेका नाम होला, उहाँलाई उहाँको नाम नसुनेका सायद कोही पनि छैनन् होला। विशेष गरेर उहाँ पहिल्यैदेखि यो जब हाम्रो यो डेमोक्रेसीको यो अमेरिकामा यो भाव बसेको थियो, डेमोक्रेसीलाई विशेष गरेर नेपालकै कन्टेक्स्टमा चाहिँ डेमोक्रेसी बचाउनु पर्छ भन्ने फेडरलिजमको कन्टेक्स्टमा उहाँ जहिले पनि एक सञ्चारकर्मी यस्तो हुन्थ्यो जहिले पनि एउटा चाहिँ मल्टी पार्टी डेमोक्रेसीको पक्षमा चाहिँ उहाँको आवाज र यो करप्सनको विरुद्ध आवाज सधैँ मिडियाबाट चाहिँ एउटा सम्प्रेषण गर्ने उहाँ एक व्यक्तित्व हुनुहुन्छ। शैलेश दाई, तपाईँलाई थाहा छँदैछ प्रत्येकचोटि नेपालमा यतिखेर फोन गर्ने हो भने फोन गरिहाल्छन् कि उताबाट कसले जित्छ त्यहाँबाट के छ चुनावको माहौल, उता डोनाल्ड ट्रम्पले के फेरि जित्छ भने मान्छेलाई डर हो कि त्रास हो कि उनीहरूको त्यो प्रश्न आयो। हामी इमिग्रेन्ट कम्युनिटीको लागि तपाईँको आफ्नो दशकौँसम्मको समय जुन बिताउनु भएको छ एउटा इमिग्रेन्ट राइट इमिग्रेन्टको पक्षमा वकालत गरेर मिडियाबाट वकालत पक्ष छ, हाम्रो लागि के छ त अहिले यो इलेक्सनमा चाहिँ के वाट इज एट स्टेक भनेर इमिग्रेन्ट पपुलेसनको लागि विशेष गरेर नेपाली कम्युनिटीको लागि वाट इज एट स्टेक फर अस एन्ड वाट आर यो रेकमेन्ड। एउटा मिडियाको तर्फबाट के गरिरहेका छौँ, एउटा नेपाली यहाँ भएका नेपाली भोटर्स नेपालीले बुझ्न नसकिरहेको अवस्था के छ र वाट सुड दे नो? सबभन्दा पहिले त हार्दिक धन्यवाद भन्दछु फेसिलिटेसन गरेर जोडिदिनु हुने माननीय मित्र अग्रज, कहिले एनआरएनको मोर्चामा, कहिले भेरियस यो रेसियल सेग्रिगेसनको विरुद्धमा, कहिले ब्ल्याक लाइभ म्याटर्स भनेर जोडिनु हुने सुमन तिमसिनाजीलाई विशेष धन्यवाद दिँदै र उपमेयरले फेसिलिटेसन गर्नुभएको मोडरेसन गर्नुभएको यो कार्यक्रममा वक्ताका रूपमा सञ्चारकर्मी अथवा पत्रकारको नयाँ आवरणमा बोल्न पाउँदा म हर्षित छु। अब दाई भाइको एउटा आत्मीय सम्बोधन भएपछि मैले भाइ नै भनेर सम्बोधन गर्दै कुरा अगाडि लान्छु। जहाँसम्म यो अग्रज वरिष्ठ र कनिष्ठको सवाल छ, मैले बारम्बार भनेको छु आज पाहुना भएर आउनुभएका भाइ बहिनीहरू मभन्दा कार्यदक्षताको आधारमा अग्रज हुनुहुन्छ। उमेर र सम्मानले मलाई दाई भनेर अग्रज भन्नुभए पनि म कनिष्ठ पत्रकार या सम्प्रेषण कर्मीको हैसियतले म आज बोल्नेछु। भाइसँगको सम्बन्ध, सुमनजीहरूसँगको सम्बन्ध जब नेपालमा ज्ञानेन्द्र शाहले सत्ता लिइसकेपछिको आन्दोलनमा पनि कहिले डिसी र्याली, कहिले युएन अगाडिको र्यालीमा हामी लोकतन्त्रको रक्षाको निम्ति एउटा सोल सर्चिङ आत्मा बोल्ने काममा हामी सँगै भयौँ। हामीले कसैको ताबेदारी गएनौँ। हामीले चाहेको लोकतन्त्र त्यो थियो। हामीले बुझ्दै लड्दै पढ्दै आयौँ र अमेरिकाको अहिले वर्तमान समयसम्म आउँदाखेरि हामी लोकतन्त्र के हो भन्ने पनि बुझ्न गाह्रो भयो। अब सरसर्ती फेक न्युजबाट तपाईँहरूले कुरा सुरु गर्नुभएको छ सुमनजीले। फेक न्युजको प्रसङ्ग आएपछि यो फेक न्युजलाई अलि विस्तारित रूपमा इनडेप्थ एनालाइसिस गर्दै जाँदाखेरि साह्रै कम मान्छेले फेक न्युज भनेर हामीलाई गाली गरेको रहेछ। क्युबाको कुरा नगरौँ, भेनेजुएलाको कुरा नगरौँ, रसियाको कुरा नगरौँ, चीनको कुरा नगरौँ, लोकतन्त्रमै पनि अहिले फेक न्युज भनेर हाम्रो मान मर्दन गर्ने काम डोनाल्ड जे ट्रम्पले गरेको हुन्। र यिनीभन्दा पहिले कि त हिटलरले गरेका रहेछन् कि मुसोलिनीले बोलेका रहेछन्। यो लाइन हामीले यसरी बुझ्दछौँ। त्यसकारण त्यसो भन्नुको पछाडि कि हाम्रो ताकतलाई उहाँले मूल्याङ्कन र आङ्कलन गर्नुभएको, उच्च सम्मान गर्नुभएको। किनभने फेक न्युज र न्युयोर्क टाइम्स, वासिङटन पोस्टले फेरिस्त ननिकालेको भएदेखि त हामीलाई बिरलैले विश्वास गर्ने थियौँ होला त्यो फेरिस्त कि लाखौँ डलर डेप्थमा गरेर चाहिँ
$70,000 को कपाल रङ्गाउनु भएको रहेछ। आफ्नो छोरीले चाहिँ 100,000 लगानी गरेर गर्नुभएको रहेछ। त्यो डेप्थ त्यो देखिने गरी ओबामा र बाइडेनले दिएको छिद्र र पालहरू उपयोग गरेर मैले गरेँ भन्नुभएको छ। त्यो पालहरू खोज्ने काम अब बिस्तारै हुन्छ निर्वाचन पछाडि। र जम्मा जम्मी 2016 मा $750 तिर्नुभएको रहेछ। हामीले त्योभन्दा धेरै धेरै तिरेको छौँ। बिचरा गरिब राष्ट्रपति हुनुहुँदो रहेछ। त्यो सत्य अहिले हामीले निश्चित रूपमा बुझेको छौँ। त्यसकारण फेक न्युज भनेर हामीलाई भन्नुको पछाडि र म जहिले जहिले पनि वाटरगेटसम्म पुग्छु यी कुराहरू गर्दाखेरि। वाटरगेट काण्डको त्यो फेरिस त 1902 मा 1973 मा जब चाहिँ ऊ बाध्य भए चाहिँ सत्ता छोड्न, त्यति बेला पनि सञ्चारकर्मी 2टा पत्रकारले गरेको रिपोर्टिङको आधारबाट त्यति बेला चाहिँ बाध्य भएको थियो राष्ट्रपति होइन। त्यति बेला जस्तै कार्ल बर्नस्टन र अहिलेकै बब वुडवर्डकै कुरा, अस्तिको 19वटा इन्टरभ्यूमा बब वुडसँग भनेका कुराहरूले थप फेरिस्त र डोनाल्ड जे ट्रम्प नाङ्गो भएको अवस्था छ। त्यो ताकत उहाँले उच्च सम्मान गर्दै बुझेको कारणले फेक न्युज भनेर हामीलाई गाली गरेको। अब त्यही प्रश्नको दोस्रो पाटोमा जाँदै गर्दाखेरि हाम्रो समुदायले कसरी कहाँ जोडिनु पर्ने भन्ने कुरामा हिसाब गर्दै जाँदाखेरि त डोनाल्ड जे ट्रम्प आफ्नो बेसलाई कन्भिन्स गरेर होइन, आफ्नो बेसलाई प्रोभोक गरेर जितेको हो नि त डोनाल्ड जे ट्रम्पले त। ओबामालाई बारम्बार यहाँ जन्मेकै मान्छे होइन भने बर्थरिजमका कारणले अस्ति भर्खर त स्वीकारेको हो नि ओबामा अमेरिकन नै रहेछ भनेर। ओबामालाई बारम्बार प्रश्न गरेर अब श्वेतहरू तिमीहरूको बस्ती सुरक्षित गर्ने भनेको म जस्तो मान्छेले हो। 2035 मा श्वेत मानिसहरू हामी जस्तो देखिने वर्ण र रङ्गका मान्छेहरू माइनोरिटीमा हुन्छ। कहाँबाट आएका मान्छेहरूले थुप्रो थुप्रो सहरमा जितेर ल्याइसकेको छ। हाम्रो अस्तित्व खोइ, हाम्रो औचित्य खोइ। त्यसकारण मलाई तिमीले जितायौ भने हामी जस्तै देखिने, तिमी जस्तै देखिने सेता मान्छेहरूको रक्षा गर्छु। व्हाइट सुप्रेमेसी र क्रिस्चियनिटीमा आधारित त्यो श्वेत सर्वोच्चतावादी शासनको रक्षा गर्छु भनेर कन्भिन्स मात्रै होइन, प्रोभोक गरेको। अहिलेदेखि 22 देखि 24% मान्छेहरू बन्दुक बोकेर निक्ल भन्यो भने प्रोभोक गर्छ। त्यो किसिमले प्रोभोक गरेर जितेको एकजना मान्छे। र अब अर्को कित्तामा को त? हामी ब्ल्याक एन्ड ब्राउन पिपुलहरू, पिपुल अफ कलरहरू, जो 1963 देखि 1965 सम्मको सेग्रेगेटेड साउथबाट आएको मुभमेन्टले स्थापित गरेको मानकका कारणले आज हामी छौँ। म बारम्बार सम्झिन्छु, किरण भाइले बारम्बार एउटा लाइन भन्नुभएको छ, ब्ल्याक लाइफ्स म्याटरको कुरा गर्दा, कालाहरू तल्लो बस्तीमा भएको आन्दोलनको कुरा गर्दा, 63 र 65 सम्मको सिभिल राइट मुभमेन्टको कुरा गर्दाखेरि उनीहरूले दिएको यो सुविधा प्रिभिलेज मात्र इन्टरटेन गर्ने होइन, पेन पनि सेयर गरौँ भनेर तपाईँले भन्नुभएको लाइन म बारम्बार सम्झन्छु। हामीले पेन सेयर गरेका छ त? उहाँहरूको लडाइँ नभएकोदेखि हामी त एक्सक्लुजन भएको समुदायमा पर्ने थियो कि थिएन त छानी छानी? तर हाम्रै साथीभाइहरू वर्ग नबुझेर, राजनीति नबुझेर, श्वेत सर्वोच्चतावादीहरूको अभिष्ट नबुझेर काला त खतरा हुन्छ, लुट्छ पिट्छ भनेको एउटा घटनालाई लिएर रङ्गभेदी नीति बोल्नु भएको छ। 8 मिनट 46 सेकेन्ड घाँटी थिचेर मारिएको छ एकजना काला जातिलाई। त्यो देख्दा देख्दै पनि न डोनाल्ड जे ट्रम्पले कन्डेमनेसन गर्यो, न केही हाम्रा मान्छेले कन्डेमनेसन गरे। यो विकराल परिस्थितिमा हामी को हौँ त? त्यो प्रिभिलेज र त्यो सुविधाका कारणले हामी अमेरिका आएका छौँ। अमेरिका भेनेजुएला भनेर आएको त होइन नि, क्युबा भनेर आएको पनि होइन, रुस या चीन भनेर आएको पनि होइन नि। त्यो स्वाधीनता, उपल्लो स्वाधीनता, त्यो मानक, त्यो लिबर्टीको हरेक किसिमले हामी उदात्त उपभोग गर्छौँ भनेर आएको अमेरिकामा आज यो कालखण्ड किन हुँदैछ? ट्रम्पको एउटा लाइन फेरि सम्झन्छु यो बखत मेरो कुरा बिट मार्नु अगाडि। एकजना पत्रकारले प्रश्न सोधेपछि सुरुमा 16 मा जब राष्ट्रपतिको उम्मेदवारी दियो गालीबाट सुरु गरेको तपाईँ हामी सबैलाई थाहा छ। छिमेकी चाहिँ लाई चाहिँ के मात्र भनेर न, क्रिमिनल र रेपिस्ट भनेको। तपाईँ हाम्रै मान्छेलाई टिपिएस चाहिँ एलिमिनेट गर्छु भन्दाखेरि कारण के भन्दाखेरि त अब त्यो शब्द भनौँ कि नभनौँ मुखबाट, सिट होल नेसनबाट आएको भनेको होइन, 13 राष्ट्रका खैरा बाहेकका काला र खैरो वर्णका मान्छेहरूलाई गाली गरेर टिपिएस टर्मिनेट गरेको होइन। अब म भन्छु अहिले ट्रम्प भनेर बुरुक बुरुक उफ्रिने मेरा साथीभाइहरूलाई म अनुनय विनय गर्छु, ए बाबा रिपब्लिकन डेमोक्रेट्स हुन पाइयो। 4 देखि मैले हरेक इलेक्सन हेरेको छु, स्वाधीन र गजबको हुन्छ। दुई पार्टीको बिचमा, दुईटा विचारको बिचमा आइडियोलोजिकल प्रोक्सिमिटी डेफिनेटली सबैको हुन्छ। तर यसपालि त्यसो होइन नि त। तपाईँहरूलाई खेद्छु, तपाईँहरूलाई लखेड्छु भन्ने एउटा मान्छे लागेको छ अहिले, श्वेत सर्वोच्चतावादी मान्छे। त्यसकारण मेरो कुरोको चुरो अहिले भन्दा पनि र बिट मार्नु पर्दा पनि मैले यति मात्रै भन्छु किरण भाइ कि अहिलेको लडाइँ भनेको रिपब्लिकन र डेमोक्रेटिक पार्टी बिचको यो आइडियोलोजिकल ब्याटल हुँदै होइन, श्वेत सर्वोच्चतावादीलाई हराउने कि हाम्रो स्वाधीनता र लोकतन्त्रको रक्षा गर्ने। दुईटा कित्ता छ र हामी
यो बेला लोकतन्त्रको रक्षा गर्ने भनेको सोल सर्चिङ गर्ने भनेको हाम्रो आत्मा खोज्ने भनेको डेमोक्रेटिक पार्टीको जो बाइडेन र कमला ह्यारिसलाई जिताउने हो। डेमोक्रेट्सलाई जिताउने होइन, उहाँहरूलाई जिताउने भनेको लोकतन्त्रको रक्षा गर्ने हो भनेर मैले एकजना आप्रवासी एक्टिभिस्टका हैसियतमा बुझेको छु। मैले अहिले यति भन्न चाहेँ। धन्यवाद शैलेश दाई। म फेरि तपाईँमा आउनेछु। यतिखेर म दिनेश कार्कीजी बोस्टनतर्फ म लाग्दैछु। दिनेश कार्कीजी, तपाईँ चाहिँ बाराखरी.com पनि काम गर्नुहुन्छ। तपाईँ चाहिँ इकोनोमिक्स रिपोर्टर पनि हो। तपाईँलाई चाहिँ यो इलेक्सन यो 2020 को जुन इलेक्सन छ यसको इकोनोमिक इम्प्याक्ट यो विशेष गरेर हामी भुटनिज अमेरिकन, नेप्लिज अमेरिकन, हामीले एउटा इकोनोमिकको पोइन्ट अफ भ्यूबाट हेर्दाखेरि के ध्यान दिनुपर्ने छ? what is the significance of this election in terms of your economic empowerment for immigrant? तपाईँ कसरी बुझिरहनु भएको छ? र क्यामेरा पनि अन गरिदिनु होला। दिनेश कार्कीजी। हजुर, किरण दाई धन्यवाद तपाईलाई आजको यो फेसबुक लाइभमा मलाई बोल्ने अवसर दिनुभयो। अब यो जुन इकोनोमिक इम्प्याक्टमा जानुभन्दा पनि अगाडि म चाहिँ हाम्रो यो आजको यो कार्यक्रमको विषयवस्तुतर्फ जान चाहन्छु। जस्तो कि यो जुन मिडियाको इम्प्याक्ट यो 2020 को यो इलेक्सनमा भन्नुभन्दा पनि अर्को कुरा चाहिँ के उपयुक्त होला जस्तो लाग्छ भनेदेखि मलाई यो जुन रियालिटी सोको चाहिँ इम्प्याक्ट के छ त यो 2020 इलेक्सनमा। किनभनेदेखि डोनाल्ड ट्रम्पको उदय 2016 मा यो तरिकाबाट होला भनेर कसैले पनि अनुमान गरेको थिएन। किनभनेदेखि जुन यो मिडियाहरूबाट गरिने पोल, इन्डिपेन्डेन्ट पोलहरू ती सबैमा चाहिँ हिलारी क्लिन्टन अगाडि थिइन्। तर चाहिँ सबैको आश्चर्य स्वरूप डोनाल्ड ट्रम्प विजयी भए। त्यसकारणले गर्दाखेरि चाहिँ अब डोनाल्ड ट्रम्पले चाहिँ डे 1 बाट उनी चाहिँ चुनावी अभियान थालनी गरेको चाहिँ दिनदेखि नै जे कुराहरूमा चाहिँ बोल्दै आइरहेका थिए, जसरी बोल्दै आइरहेका थिए त्यो किसिमको चाहिँ क्रमलाई अहिले पनि उनले जारी राखिरहेका छन्। त्यसकारणले गर्दाखेरि अहिले पनि उनका जुन भोटरहरू छन्, उनका जुन समर्थकहरू छन्, जो साइलेन्ट छन्, जो चाहिँ नि सार्वजनिक मिडियाको पहुँच भन्दा बाहिर छन्, जो चाहिँ नि भित्री स्टेटहरूमा चाहिँ छन्, तिनीहरूलाई चाहिँ यो अर्को विपक्षी पार्टी डेमोक्रेटिक पार्टीले चाहिँ धेरै ठुलो परिवर्तन गर्न सकिरहेको जस्तो देखिँदैन। एउटा त्यो भयो। अनि त्यसपछि अब यो जुन मिडियाको कुरा गर्नु पर्दाखेरि अब अहिले 21औं शताब्दीको यो युगमा इन्टरनेटको यो एडभेन्टमा चाहिँ नि सामाजिक सञ्जालको चाहिँ एकदमै ठुलो हात छ। जस्तो कि मिडिया भन्दा पनि सोशल मिडिया चाहिँ अहिले एकदमै बलियो रूपमा प्रस्तुत भएको छ। अघि यो कार्यक्रममा चाहिँ बोल्न आउनुभन्दा अगाडि चाहिँ मैले एउटा सामान्य ट्विटर अकाउन्टहरूलाई चाहिँ हल्का विश्लेषण गरेको थिएँ। म तपाईलाई एउटा मैले रमाइलो तथ्य भेटेँ, म सुनाउन चाहन्छु। यो चाहिँ डोनाल्ड ट्रम्प को ट्विटरमा चाहिँ अहिले 87.2 मिलियन चाहिँ व्यक्तिहरू फलोवर्सहरू छन् हैन। र चाहिँ अब CNN जसलाई चाहिँ हामी पपुलर मिडिया भन्ने गर्छौँ, अब अन्तर्राष्ट्रिय स्तरमा पनि CNN जतिको पपुलर कोही छैन। र चाहिँ डेमोक्रेटिक पार्टीको पनि यो चाहिँ एउटा डेमोक्रेटिक पार्टीको पनि एउटा चाहिँ यो उ जस्तै हो हैन, यसले चाहिँ सन्देशवाहक हो। अब यसको चाहिँ फलोअरहरू 50.1 मिलियन छन् हैन। अनि त्यसपछि अब ट्रम्प चाहिँ ट्विटरमा यस्तो किसिमबाट अगाडि बढिरहेका छन् कि उनले घण्टामा अपडेटहरू दिइरहेका हुन्छन्। अब विगत 24 घण्टामा उनले 21 वटा ट्विटहरू गरे हैन। अनि तर अब उनका चाहिँ अब पूर्व उपराष्ट्रपति जो बाइडेनको कतिवटा छ भने 11 मिलियन चाहिँ व्यक्तिहरू उनका फलोअर छन् हैन। र चाहिँ ट्विट पनि उनले 20 वटा मात्रै गरे करिब हैन। भनेपछि डोनाल्ड ट्रम्पले चाहिँ ट्विटरलाई, सामाजिक सञ्जाललाई एकदमै अर्कै तरिकाबाट चाहिँ उपयोग अथवा दुरुपयोग गरेको देख्न सकिन्छ है। त्यो भयो। अब अर्को पनि मैले एउटा चाहिँ प्यू रिसर्च सेन्टरबाट चाहिँ केही रमाइलो तथ्य लिएको थिएँ। त्यसमा चाहिँ कस्तो छ भने डेमोक्रेटहरू चाहिँ हजुरको 69%ले चाहिँ ट्विटरको उपयोग गर्छन् र रिपब्लिकनहरू चाहिँ 26% मात्रै छन् त्यसमा हैन। अनि त्यसपछि अब
एउटा अर्को एउटा चाहिँ एउटा सर्वेक्षण जस्तो गरिएको थियो प्यू रिसर्च सेन्टरबाट, त्यो चाहिँ 2020 को जनवरीतिर। अनि त्यसमा चाहिँ के छ भनेदेखि अमेरिकीहरूको चाहिँ धेरै जसो यो यङ अमेरिकनहरूको चाहिँ समाचारको स्रोत भनेको युट्युब रहेको छ, न कि अरू च्यानलहरू। त्यस कारणले गर्दाखेरि चाहिँ हामीले अब सतहमा के देखिएको छ त्यसको आधारबाट चाहिँ चुनावी परिणामलाई आकलन गर्न मिल्दैन हैन। एउटा कुरा त्यो भयो। अनि अर्को कुरा चाहिँ अब अर्को हामी अब नेपालीहरू नेपालमा बसेको बेला अथवा चाहिँ नेपाल अब अमेरिका माइग्रेट भए पनि नेपालमा जे जस्तो खालको चाहिँ मानसिकताहरू, जे जस्तो खालको चाहिँ विचारहरू थियो तिनै कुराहरूलाई चाहिँ सर्लक्क यता लिएर आउँछौँ हैन। जस्तै कि नेपालमा हुँदाखेरि काङ्ग्रेस अथवा एमाले जेसुकै भए पनि त्यस्तै खालको सोच यहाँ लिएर आउँछौँ। अनि त्यसपछि यहाँ आइसकेपछि पनि मिडियाले चाहिँ फिड गरेको कुराहरूलाई मात्रै चाहिँ विश्वास गर्छौँ हामीहरू। जस्तो कि अब यहाँ अमेरिकामा चाहिँ दुईवटा मुख्य पार्टीहरू छन् र ती दुईवटा मुख्य पार्टीहरूसँग सम्बन्धित मिडियाहरू नै छन्, खास गरी ती मिडियाहरूकै यहाँ घम्साघम्सी हुने गरेको छ। अनि त्यसपछि हामीले अब उनीहरूको कुरा सुनेर चाहिँ आफ्नो विचार बनाइरहेका हुन्छौँ हैन। अनि त्यो चाहिँ सत्य नहुन सक्छ। त्यस कारणले गर्दाखेरि ती दुवैवटा मिडियाको चाहिँ हाम्रो त्यो इन्हेबिटेन्टबाट अलिकति माथि गएर जुम आउट गरेर चाहिँ हामीले यो परिस्थितिलाई हेर्नुपर्छ। र त्यो परिस्थितिलाई हेरेपछिको दृश्य भने अलिक फरक देखिन्छ। त्यो चाहिँ म दुवै तर्फका कट्टर समर्थक मानिसहरूलाई चाहिँ यो कुरा भन्न चाहन्छु हैन, नेपाली अथवा अमेरिकनहरूलाई। त्यही किरणजी। अर्को थप प्रश्न त्यही छ भने तपाईँले अब दुवै थरीका एउटा रिपब्लिकन साइडका मिडियाहरू भन्यो, एउटा चाहिँ एक्सट्रिम लेफ्टका, अर्को एक्सट्रिम राइटका, बिचमा भएका इन्डिपेन्डेन्ट मिडियाहरू कुनै छन् त अहिले मान्छेले यसो फ्याक्ट बेस्ड हेर्ने खालको तपाईँ केही रेकमेन्डेसन छ त? त्यस्तो चाहिँ अब अहिले ठ्याक्कै त्यस्तो छैन। तर धेरै जस्तो अब युट्युबहरूमा हैन, युट्युबको च्यानलहरूमा त्यसमा पनि मैले हेरेको थिएँ। त्यसमा अलिक ठ्याक्क मलाई याद आएन हैन, मैले नोट गरेको भए हुन्थ्यो। युट्युबमा चाहिँ केही त्यस्तो इन्डिपेन्डेन्ट च्यानलहरू छ, त्यसमा चाहिँ नि मान्छेहरूको एकदम भिडभाड छ भन्नुको मतलब। त्यसमा चाहिँ सब्सक्राइब गर्नेहरू र त्यो धेरै नै चलेको अवस्था छ हैन। त्यही भन्न चाहन्छु। तपाईँले रिसर्च गर्नुभयो र थाहा पाउनु भने च्याटमा पनि राखिदिनु, त्यस्तो साइटहरू छन्। म भनिहाल्छु। धेरै धेरै धन्यवाद तपाईँलाई। ल म अब यहाँबाट अगाडितिर बस्टनबाट पश्चिमतिर लाग्दैछु। म कोलम्बस ओहायोमा। उहाँ चाहिँ सुदर्शन शर्माज्यूसँग। सुदर्शन शर्माज्यू, तपाईँ अब एउटा चाहिँ भुटनिज कम्युनिटीमा चाहिँ अहिले चाहिँ यु आर वान अफ द मोस्ट डाइनामिक एउटा जर्नलिजममा नट ओन्ली फ्याक्ट बेस्ड मात्रै होइन कि तपाईँ चाहिँ somebody who is doing and making a real impact हैन, either through videography or हुन्छ नि ब्लग गरेर। जसले तपाईँले चाहिँ सकेसम्म चाहिँ एउटा चाहिँ लोएस्ट लेभल, लो कमन डिनोमिनेटर हुन्छ, लोएस्ट लेभलको मान्छेसम्म चाहिँ कसरी पुर्याउने यो इलेक्सनको भाग चाहिँ तपाईँले लागिरहनु भएको छ। तपाईँका आफ्ना एफर्टहरू पनि सेयर गरिदिनु न, र तपाईँले किन यो गर्नुभयो, र यो इलेक्सनमा चाहिँ भुटनिज अमेरिकनको रोल के छ, र किन चाहिँ तपाईँ यति साह्रो चाहिँ इन्भल्भ भइरहनु भएको छ, त्यसको बारे के बताइदिनुहुन्छ कि? थ्याङ्क यू। तपाईँहरूलाई जसले अर्गनाइज गर्नुभयो, सुमन दाई, किरण दाई, तपाईँहरूलाई धेरै धेरै धन्यवाद। दिस इज एन इम्पोर्टेन्ट टपिक। हामीले सायद यो विषयमा कुरा गर्नुपर्छ होला, हामी कम्ती कुरा गर्दैछौँ जस्तो लाग्छ मलाई। टु बी अनेस्ट, आई एम नट अ जर्नलिस्ट बाई ट्रेनिङ है। म चाहिँ भोकेसन, एउटा प्रिन्सिपल, इन्ट्रेस्टले मात्रै जर्नलिजम भएको। आई स्टार्टेड द्याट ब्याक इन 2006 when I was in India। अनि त्यहाँदेखि म लगातार रूपमा मेरो चाहिँ के हो भनेदेखि चाहिँ कसरी अघि हजुरले भन्नुभयो नि, निम्न वर्गमा मान्छेलाई मेसेज पुर्याउने भन्ने कुरा नै हो मेरो चाहिँ। आइ एम नट इन अ पोजिसन टु मेक अ जजमेन्ट। मेरो चाहिँ मेसेज कसरी पुर्याउने, मेसेज नपुगेको ठाउँमा हुन्छ त्यो काम गर्नुपर्छ जस्तो लाग्छ। अनि भुटनिज कम्युनिटीमा अथवा नेपाली कम्युनिटीमा, नेपाली स्पिकिङ डायस्पोरा जुन छ हाम्रो, त्यसमा हामीले उहाँहरूले बुझ्न सक्ने गरी सरल रूपमा कन्टेन्ट तयार गरेर त्यो कन्टेन्ट उहाँहरूलाई पुर्याउनु नि, विदाउट ह्याभिङ माई ओपिनियन, टु मच अफ ओपिनियन्स अन इट। उहाँहरूकै कुरा उहाँहरूसँग कसरी पुर्याउनु सकिन्छ भन्ने चाहिँ मेरो उद्देश्य। अनि म त्यही एरियामा काम गर्छु होइन। मैले चाहिँ यो अब इलेक्सनभन्दा अगाडि, पेन्डेमिकभन्दा अगाडि चाहिँ जेनरली मेन्टल हेल्थहरू कुरालाई कसरी चाहिँ हाम्रो कम्युनिटीमा पुर्याउने र जागरुकता ल्याउने भन्ने विषयमा काम गरेँ। त्यसले नि मलाई चाहिँ युएसमा इन्भल्भ गरायो। हामी यहाँ लोकल्ली एउटा
सानो नेपाली न्युजपेपर चलाउँछौँ। पेन्डेमिकदेखि पछाडि हामीले चलाउन सकेनौँ किनभने त्यो प्रिन्टै बन्द भयो। जागरण त्यो चाहिँ हाम्रो भुटानी डायस्पोरामा चाहिँ सबैभन्दा पुरानो न्युजपेपर हो, प्रिन्ट पेपर हो, त्यसैलाई हामी यहाँ चलाउँछौँ एउटा चाहिँ। त्यसको अलावा हामी चाहिँ मेनली अघि हजुरले भन्नुभयो भिडियोहरू गर्छौँ। अब भिडियो किन गर्ने भन्ने कुरामा चाहिँ यो चाहिँ सर्कुलेट गर्नलाई सबैभन्दा इम्प्याक्टफुल छ। हामीले पेपर मिडियामा चाहिँ के देख्यौँ भन्दा पेपर प्रिन्ट गरेर आइदर अफिसमा आएर बस्छ या कसैको घरमा गएर बस्छ या कसैको गाडीमा गएर बस्छ, नपुगिने भएकोले गर्दाखेरि चाहिँ हामी चाहिँ वी स्टप डुइङ द्याट। अनि त्यहाँदेखि हामी चाहिँ यो जुन डिजिटल मिडिया छ त्यसमा चाहिँ फोकस गर्दैछौँ। हाम्रो टिम छ, साथीहरू हुनुहुन्छ यहाँ धेरैजना जो चाहिँ बाई प्रोफेसन बाई ट्रेनिङ जर्नलिस्टहरू हुनुहुन्छ। रिसेन्टली चाहिँ मैले यो युएस इलेक्सन जुन 2020 युएस इलेक्सन छ त्यसमा चाहिँ हाम्रो कम्युनिटीमा विशेष गरेर नेपाली स्पिकिङ भुटनिज कम्युनिटीमा चाहिँ पोलिटिकल अवेरनेस छैन। तपाईँहरूको र हाम्रो एउटा कन्ट्रास्ट चाहिँ के छ भने तपाईँहरू चाहिँ पोलिटिकल्ली अवेर एउटा चाहिँ इन्भाइरोमेन्टबाट आउनुभएको छ, किनभने नेपालमा चाहिँ पोलिटिकल सिस्टम धेरै पहिलादेखि थियो। अब त्यसका दुईटै साइड्स छन् है, तर हामीहरूमा चाहिँ त्यो पोलिटिकल अवेरनेस छैन। अनि त्यो भएकोले गर्दाखेरि पोलिटिकल्ली कन्सियस हुनुपर्छ, एट द सेम टाइम फ्याक्चुअल हुनुपर्छ। हामीले चाहिँ राइट कुरा जान्नुपर्छ, न कि राइट र लेफ्टतिर जाने भन्दाखेरि चाहिँ त्यो नि हाम्रो मेन बनाउन खोज्ने हाम्रो कन्टेन्टको कुरा चाहिँ। सो हामी चाहिँ नाइदर वी एडभोकेट फर रिपब्लिक नर वी एडभोकेट फर डेमोक्रेटिक आइडियोलोजी। हामी के गर्छौँ भन्दा फ्याक्ट्स के हो, मान्छेहरूले के बुझ्नुपर्छ, युएस इलेक्सन भनेको के हो, मतदान कसरी गर्नुपर्छ, मतदानमा के विघ्न बाधाहरू छन्, तपाईँले चाहिँ सिम्पल कुराहरू भोटर रेजिस्ट्रेसन फर्म कसरी भर्ने, यो कुराहरूलाई चाहिँ जुन एभ्रिडे च्यालेन्जेसहरू हुन्छ त्यसलाई चाहिँ हामी जर्नलिस्टिक मेथडबाट सल्भ गर्ने कोसिस गर्छौँ। त्यसैलाई नि हामी भिडियो अथवा कन्टेन्टहरू बनाएर चाहिँ एक्सप्लेन गर्छौँ। र त्यो चाहिँ किन गर्नुपर्छ जस्तो लाग्छ भने किन भन्दाखेरि चाहिँ इन अ बिगर स्याडो अफ दिस मिडिया आउटरिचमा चाहिँ हाम्रो जस्तो सानो कम्युनिटी चाहिँ आइसोलेसनमा बस्छ, त्यो चाहिँ कनेक्ट हुन सक्दैन उनीहरू चाहिँ त्यहाँनिर। किन भन्नुहुन्छ भने चाहिँ एउटा कुरा चाहिँ ल्याङ्ग्वेज बेरियरको कुरा पनि हो, बुझ्नुभयो त। अनि अर्को कुरा चाहिँ के छ भन्दाखेरि चाहिँ टेक्नोलोजिकल बेरियरको कुरा पनि छ हाम्रो। अनि त्यो भएकोले गर्दाखेरि चाहिँ उहाँहरूसँग अर्को अथेन्टिकेसनको पनि कुरा छ, बुझ्नुभयो नि। मिडियालाई कतिको अथेन्टिकली लिने, अघि फेक मिडियाको कुरा हुँदै थियो नि, त्यो कुरा पनि एउटा फ्याक्ट हो, अथेन्टिकेसन चाहिँ। किनभने तपाईँले एकदमै हायर लेभलमा सोच्दाखेरि मात्रै कुन फ्याक्ट हो र कुन फेक हो भन्ने कुरालाई चाहिँ एनालाइज गर्न सक्नुहुन्छ। सामान्य एभ्रिडे जो चाहिँ गाउँको मान्छेहरू छन् उहाँहरूको लागि एभ्री न्युज इज अ न्युज। अनि हो त्यो भएकोले गर्दाखेरि चाहिँ हामीले अथेन्टिकेसनको लागि हामी आफै बोल्नुपर्छ। जसले उनीहरूले हामीलाई चिनेको छन्, हामीलाई देखेको छन्, हामी कम्युनिटीमा एक्टिभली काम गरेको छौँ, त्यो मान्छेले नि रिप्रेजेन्टेसन गर्नुपर्छ। ऊबाट बोलेको बोली अथवा उसले भनेको कुराहरूको धेरै सिरियसली लिने चाहिँ लिनुहुन्छ हामीले। हाम्रो जुन चाहिँ अन्डरस्ट्यान्डिङ छ, हामीले जुन उहाँलाई सोद्धाखेरि त्यो भएको कारणले गर्दाखेरि चाहिँ हामीले एकदमै लोकल बेस ग्राउन्ड लेभलमा ग्रासरुट जर्नलिजम टाइप अफ एक्टिभिजम गर्छौँ हामी होइन। तर अर्को एउटा कुरा पनि मलाई के एड गर्नु मन लाग्यो भने अगाडि पनि हजुरहरूले कुरा गर्नुभयो, हाम्रो जुन नेपाली मिडियाको रोल छ नि त्यो एकदमै विक भयो नेपाली कम्युनिटीमा, नेपाली स्पिकिङ डायस्पोरामा। अनि नेपालको जुन नेपाली मिडिया छ नि एकदम नेपालको पोलिटिक्समा हाइली फोकस छ। आई थिङ्क द्याट हामीले युएसमा बसेर चाहिँ या त हामीले इन्टरनेसनल यसलाई हेर्न सक्नु पऱ्यो, नेपाली स्पिकिङ डायस्पोरामा कसरी रिच आउट गर्ने भन्ने कुरामा हेर्नु पऱ्यो, त्यो आइसोलेसनबाट बाहिर निस्किनु पर्यो र एउटा अथेन्टिक मिडियालाई हामीले चाहिँ इस्टाब्लिस गर्न सक्नु पर्यो साँच्चीकै यदि हामी मिडियाको कुरा गर्ने हो भने। अर्को कुरा चाहिँ मलाई आई एम नट सपोज टु गिभ द्याट ओपिनियन बट आई वुड लाइक टु गिभ द्याट ओपिनियन। हाम्रोमा जर्नलिजममा के छ त भन्दाखेरि चाहिँ हामी एकदमै जजमेन्टमा पुगिहाल्छौँ इमिडिएटली। आवर जब इज नट टु जजमेन्ट, हाम्रो जजमेन्ट एकदमै होइन। हाम्रो काम के हो भने फ्याक्ट्स ल्याएर लगाइदिने हो। एज अ इन्डिभिजुअल मसँग ओपिनियन हुन्छ, मेरो एउटा क्यान्डिडेट हुन्छ, एउटा पार्टी हुन्छ, बट एज अ जर्नलिस्ट आई गेस वी सुड always stay away from those kind of provocating idea. हामीलाई चाहिँ ओभरवेल्मिङ भयो इमोसनली भन्दा पनि त्यो कुराबाट स्टे अवे भएर चाहिँ हामीले गर्नुपर्छलाई किन भन्नुहुन्छ भने चाहिँ द्याट इज वेयर द अथेन्टिकेसन कम्स। राइट एन्ड लेफ्ट ल्याएको छैन, त्यसमा के अरे यो खालको हामीले चाहिँ आउटलुक बनाउनको लागि यो खालको चाहिँ एउटा मिडिया प्लेटफर्म तयार गर्नको लागि चाहिँ हामीले काम गर्नुपर्छ इन अ डेज टु कम। बट राइट नाउ अफकोर्स चाहिँ अब के मिसन बेस पनि जर्नलिजम गर्न सकिन्छ। अमेरिकाको त एकदमै मिसन बेस जर्नलिजम छ, तपाईँले हेर्नुभयो भने चाहे त्यो सिएनएन होस् चाहे त्यो फक्स न्युज हो। तर त्यो दुइटै मिडियालाई म कुनै पनि एउटा चाहिँ जज गर्दाखेरि चाहिँ हाम्रो लागि चाहिँ उनीहरूलाई हामी मोडल बनाउन सक्दैनौँ। हामीले चाहिँ त्यसो र चाहिँ एउटा नयाँ मोडलमा काम गर्नुपर्छ जस्तो लाग्छ मेरो पर्सनल ओपिनियन। र अर्को कुरा चाहिँ हामीले हाम्रो कम्युनिटीमा हाम्रो
कम्युनिटीमा डाइजेस्ट हुने गरीको न्युज बनाउनुपर्छ, एकदमै सिम्पल र सरल, एन्ड द्याट इज वाट वी वान्टेड टु डु। थ्याङ्क यू। थ्याङ्क यू सुदर्शनजी। अब म यही क्रममा चाहिँ अगाडि बढ्दैछु र आफ्नै मेरा मित्र गुणराज दुईटासँग। गुणराजजी, तपाईँलाई मैले अन्तिम यो चाहिँ राख्नेको कारण के थियो भन्दाखेरि तपाईँ अहिले इन्जाको एउटा चाहिँ एउटा इस्टाब्लिसमेन्ट कालदेखि नै तपाईँ नेतृत्व लिइरहनु भएको छ। तपाईँले अमेरिकाका मात्रै होइन संसारका जर्नलिस्टहरूलाई चाहिँ जोड्ने प्रयास गरेर गरिरहनु भएको छ होइन। अब हाम्रा पूर्ववक्ताहरूको सबैको कुरा सुने, विशेष गरेर अहिले अन्तिममा सुदर्शनजीले भन्नुभयो हाम्रो मिडियाको अवस्था के छ। जस्तै डोनाल्ड ट्रम्पले र अथवा कुनै पनि अमेरिकन राष्ट्रपतिले द स्टेट अफ द युनियनमा गएर चाहिँ मेरो देशको अवस्था यस्तो छ है भनेर चाहिँ उहाँले प्रत्येक वर्ष एउटा भाषण दिनुहुन्छ। तपाईँलाई अहिले यही अवसर छ कि स्टेट अफ मिडिया स्पेसली गएर चाहिँ नेपालीज मिडिया इन द युनाइटेड स्टेट्सको अवस्था के छ त्यसमा रिपोर्ट दिनुहोस् न। एकदमै सर्वप्रथम त आज यस्तो महत्त्वपूर्ण विषयमा यहाँ कुराकानी हुन गयो कि किरणजी तपाईँ आफै एउटा यस्तो व्यक्तित्व हुनुहुन्छ, युवाकालदेखि नै अमेरिकाको सोसाइटीमा भित्रबाट काम गरेर आउनुभएको थियो। तपाईँ यसको मोडरेटर हुनुहुन्छ र सुमन दाई तपाईँ यो विषयको एउटा ज्ञाता हुनुहुन्छ, एउटा विश्लेषक हुनुहुन्छ अमेरिकन समाज, यहाँको पोलिटिक्सको। धन्यवाद दिन चाहन्छु। प्यानलिस्ट सम्पूर्ण साथीहरू, यति गहकिला व्यक्तित्वहरू यहाँ हुनुहुन्छ, थ्याङ्क यू भन्न चाहन्छु। र वास्तवमा हामी मिडियाहरू यो सोसल मिडियाको प्रवेश, अरू जेसुकैको प्रवेश भए तापनि हामी नेपाली मिडियाहरू धेरै हदमा धेरै इस्युजहरूमा हामी फेल भएका छौँ। हामीले त्यो एडमिट गर्नैपर्छ। हामीले लेख्ने बेलामा लेख्न सकेका छैनौँ, गर्नुपर्ने कामलाई गर्न सकेका छैनौँ। जस्तो कोभिडको इस्युजहरू आयो, त्यसमा हामी चाहिँ कतिपय अवस्थामा मान्छेका लासहरूको समाचार ज्यादा बनायौँ, हामीले अवेरनेसका समाचारलाई ज्यादा बनाउन सकेनौँ हामी नेपालीहरू होइन। हाम्रो नेपाली मिडिया डायस्पोरामा बसेर एउटा विशुद्ध बेग्लै परिस्थितिबाट हामी अगाडि बढेका छौँ भनेर एउटा रियलाइजेसन अहिलेसम्म छैन। नेपालको पार्टीको लागि पत्रकारिता गर्ने चलन छ यहाँ। एउटा पार्टी सङ्घ संस्थाको कुनै केही काम हुन लाग्यो भने त्यो मान्छे पार्टीमा थियो कि थिएन, यहाँ थियो कि थिएन, उहाँ थियो कि थिएन, कता के गरेको थियो, नेपालमा कुन कुन जिल्लामा घुमेको थियो, कुन कुन दाईहरूकोमा भात खाएको थियो, के पानी खाएको थियो, त्यही कुरा यहाँ हेरिन्छ। अनि लज्जास्पद रूपले त्यो लाज पनि नमानिकन पत्रकारकै फोरममा आएर तिनै कार्यकर्ता फेरि उफ्रिन्छन्, भाषण गर्छन् होइन। त्यस कारणले गर्दा यो कार्यकर्ता हुने शैली यहाँ बन्द गरौँ न बाबा। अमेरिकामा हामी नेपालमा कोही काङ्ग्रेस थियौँ, कोही कम्युनिस्ट थियौँ, यहाँ आएर त यहाँ डेमोक्रेटिक पार्टीमा प्रवेश गरेका छन् धेरै मान्छेहरू। एउटा मुहानमा मिसिसकेर पनि फेरि मान्छेको खोजी बेली र जरा आन्द्रा भुँडी निकाल्नेपट्टि हामी लागेका छौँ। हामीले आफ्नो कर्तव्य नै पुरा गरेका छैनौँ। यसको परिणाम के हुँदैछ भने हाम्रो थाप्लोमाथि यहाँ अब अघि शैलेश दाईले भन्नुभयो जस्तो एक किसिमको प्रहार हुन गइरहेको छ। एक एक गरेर हाम्रा अधिकारहरू खोसिने अवस्थामा हामी जाँदैछौँ। हाम्रा रिलेटिभको अधिकार पहिला नम्बरमा होला। हेर्नुहोस् तपाईँ, हामीले हाम्रा रिलेटिभलाई अप्लाई गरेका छौँ। इमिग्रेन्ट, यो देश एउटा इमिग्रेन्टले बनाएको देश हो। आज इमिग्रेन्टले नै बनाउँछु भन्न नपाइने, आएर ऊ जस्तै उसको पनि हजुरबुवा बुवाहरू यहाँ आएको हो भने हामी पनि हाम्रो पुस्ता आएको छौँ, हाम्रो छोराछोरीहरू यहाँ प्रेसिडेन्ट हुन गइरहेका छन् अमेरिकामा। त्यो कुरालाई हामी किन गर्व नगर्ने? हामी त्यसको चाहिँ एउटा बाटोमा हामी किन नजाने? त्यस कारणले अब म मिडियाकै बारेमा कुरा भन्नु पर्दाखेरि चाहिँ जस्तो अब फेक मिडियाको कुरा आयो। हरेक पत्रकार सम्मेलनमा अमेरिका जस्तो देशको राष्ट्रपतिले यसरी देखाउनुहुन्छ एकजना पत्रकारलाई र त्यहाँ सेम गर्नुहुन्छ, उहाँलाई बदनाम गर्नुहुन्छ त्यत्रो समूहको अगाडि संसारको लाइभ भइरहेको ठाउँमा। त्योभन्दा एउटा क्षुद्रता र सभ्यताको पराकाष्ठा कहाँसम्म हो? म अहिले फेडरलमा जब गरिरहेको छु, त्यो जबलाई रिस्कमा राखेर म यो कुरा आज बोलिरहेको छु। गए जाओस्, आउँछ नि, अरू केही होला नि त गर्ने ठाउँहरू होइन। त्यस कारणले गर्दा आज यति भन्नुपर्ने बाध्यतामा हामी पुगिसक्यौँ। उहाँले बोल्नुहुन्छ, फ्याक्ट चेकरहरू छन् यहाँ अहिले, अत्यन्त तथ्यताको साथमा निकालिरहेका छन् तथ्याङ्कहरू। अहिलेसम्म राष्ट्रपति भएर अहिलेसम्मको तपाईँ चाहिँ वासिङटन पोस्टमा जानुहोस् अथवा चाहिँ यो फ्याक्ट चेकर्स नेटवर्कमा गएर यदि यहाँले हेर्नुभयो भने अमेरिकाको राष्ट्रपतिले 4 वर्षको कार्यकालमा 20,000 भन्दा बढी गलत तथ्यहरू पब्लिकलाई प्रवाह गर्नुभयो। अघि चाहिँ दिनेशजीले भने जस्तो उहाँको त्यत्रो अडियन्स त आफैसँग छ होइन। 87 मिलियनको त फलोवरहरू छन्, हामी पनि फलोवर छौँ उहाँका होइन। अमेरिकाको राष्ट्रपति हुनुहुन्छ। तर यस्तो गलत सूचना
र यति हुँदाहुँदै पनि उहाँले आज एउटा सूचना दिनुहुन्छ, भोलि त्यो सूचना फेल पनि खान्छ यही समाजमा। जस्तो कोभिड केही होइन भन्नुहुन्थ्यो, आफै त्यसमा पर्नुभयो, फर्स्ट लेडी पर्नुभयो, उहाँको छोरा पनि पर्नुभयो, र व्हाइट हाउसमा यो लामबद्ध कति पर्नु भएको छ, त्यहाँको अफिसरहरू धेरै धेरै अफिसरहरू त्यसमा पर्नु भएको छ। न्युजहरू एकपछि अर्को आइरहेको छ। डक्टरहरू कसरी त्यसलाई डिप्लोमेटिकली भन्नेमै उनीहरूको रातो दिनको वर्कआउट मात्र त्यसरी भइरहेछ भन्दाखेरि उहाँले केही होइन भन्दा भन्दै आफै लागिसक्नुभयो। तथ्याङ्कमा हामीले भन्ने हो भने त, किनकि त्यो झुट बोलेको हुन्छ, त्यो 2 दिन पछाडि गएर फेरि फ्याक्ट बाहिर आउँछ होइन। र पनि किन अमेरिकामा यस्तो भइरहेछ त? सोसाइटी यत्रो दुर्गन्धित भइरहँदा पनि किन उहाँलाई नै भोटको लाम लागिरहेछ त भन्दाखेरि, अघि शैलेशजीले भनेको कुरामा हामी जानु पर्यो अब कि एउटा कलरलाई यहाँ चाहिँ तयार गरौँ, एउटा सुप्रिमिस्ट को चाहिँ शासनलाई स्थापित गरौँ भन्ने भित्री नारा यहाँ गइरहेको छ, गन्किरहेको छ। 2-2वटा गभर्नरलाई त किडन्याप गर्ने अमेरिका जस्तो ठाउँमा तपाईँ सोच्न सक्नुहुन्छ? जो अमेरिकाले त्यत्रा संसारका मिलिसियाहरूलाई तह लगायो भनिएको छ होइन, आइसिस जस्ता चाहिँ आतंकवादी समूहहरूलाई समाप्त गरिसकेको छ। सम्भावित आतंकवादी स्टेट संरक्षित आतंकवादी इरान संरक्षित आतंकवादीलाई पनि मैले मारेँ भनिएको छ हामीले। ओसामा बिन लादेन जस्ताहरू साम्य भएका छन् होइन। नर्थ कोरियालाई चेक गरिँदैछ भने ल्याटिन अमेरिकाका पनि आतंकवादीहरूलाई हेरिँदैछ। अमेरिकाले त्यस्तो चेक गरेको छ होइन भने आफ्नो देशमा चाहिँ पालेर हुर्काउने एउटा जनताबाट निर्वाचित गभर्नरहरूलाई क्याप्चर गर्ने सम्मको काम आएको छ र ती पर्दाफास भएका छन्। तथ्याङ्कहरूले यति लज्जास्पद शासन सञ्चालन गरेको सायद थर्ड वर्ल्डका कन्ट्रीहरू बाहेक अमेरिकामा त कल्पनै नगरौँ। अमेरिकाको यदि ओबामा अथवा अरू कुनै राष्ट्रपति हुन्थ्यो भने, एउटा एज अ पब्लिक र एउटा चाहिँ समालोचकको हिसाबबाट मैले भन्दाखेरि, शार्लोटभिलमा जब चाहिँ सुप्रिमेस्टहरूले अट्याक गरे 1960-65लाई जब बिउत्याउन त त्यही बेला खोजिएको थियो नि त, यहीँबाट समाप्त भएको हो यो सबै कुराहरू। भन्दाखेरि अमेरिकी राष्ट्रपतिले अथवा उपराष्ट्रपतिले त्यति बेला कसले जिम्मा लिनुपर्ने हो, लिएर राजीनामा हुनु पर्थ्यो। त्यो घटनामा मोरल रेजिग्नेसन आउनु पर्थ्यो र यहाँको शासन प्रशासनले चाहिँ काम कारबाहीहरू अगाडि बढाउनु पर्थ्यो। मैले यो किन भनिरहेको छु भनेदेखि, अमेरिका जुन ल्यान्ड हो, जुन स्वतन्त्र ठाउँ हो, जुन संसारको एउटा चाहिँ प्रजातन्त्रको त्यो चाहिँ गोद भनिन्छ नि, त्यो हो भनिसकेपछि त्यही बनोस् भन्ने उद्देश्यबाट म भनिरहेको छु। त्यस कारणले गर्दाखेरि आज यत्रा इस्युजहरू समाजमा आएका छन्, यत्रा विषयहरू आएका छन्। अब सोसल मिडियाबाट त उहाँले जे पनि हाल्नुहुन्छ, जसरी पनि भन्नुहुन्छ, उहाँले लगभग मैले अनौपचारिक सुनेसम्म रिपब्लिकन पार्टीको क्यान्डिडेटहरूले चाहिँ लगभग 3-4 हजार मान्छे त त्यो जेमा पनि लाइभ आउने बित्तिकै तल चाहिँ फर्ममा कमेन्ट हाल्नको लागि रेडी गरे पेड मान्छेहरू उनीहरू छन्। यदि तपाईँले एउटा कमेन्ट हाल्नुभयो भने तपाईँको कमेन्ट त कहाँ बिलाएर जान्छ, त्यहाँ त्यो सम्भवै छैन, त्यति धेरै वर्षाइरहेको हुन्छन् त्यहाँ होइन। भन्दाखेरि यो म्यानिपुलेसन अत्यन्तै धेरै छ। यसलाई चेक गर्ने र अलिकति करेक्सन गर्ने भनेको कहाँ हो त भन्दाखेरि यही चुनाव हो। अब यो 3 हप्तामा आउन गइरहेको छ। अत्यन्तै विवेक पुर्याएर अमेरिकै जस्तो रहोस् भन्न चाहने हो भने विवेक पुर्याएर भोट हाल्न जरुरी छ। मेलबाट पनि भोट भइरहेको छ, गएर आफ्नो पोलहरूबाट भोट भइरहेको छ होइन। भोट हाल्ने अधिकार छैन भने पनि तपाईँ त यहाँ हुनुहुन्छ नि त, तपाईँले भन्न सक्नुहुन्छ, आफ्ना साथीभाइलाई भन्न सक्नुहुन्छ, छिमेकीलाई भन्न सक्नुहुन्छ, काम गरेको ठाउँमा भन्न सक्नुहुन्छ कि इस्युजहरू यस्तो पनि पो मैले देखिरहेको छु भनेर। यहाँको मान्छेलाई चाहिँ सुदर्शनजीले भने जस्तो गएर हात समारे यहाँ छाप हान भन्नु पर्दैन। उनीहरूलाई चाहिँ इस्युजहरू चाहिँ हामीले बताइदिन सकियो भने पक्कै पनि मान्छेहरू सचेत हुन्छन्। त्यस कारणले गर्दा हाम्रो नेपाली समुदायले पनि यी इस्युजहरू बुझिदिउँ, मान्छे को राम्रो नराम्रो भन्नेपट्टि पनि जान जरुरी छैन, त्यो बारेमा त्यसरी बुझिदिउँ। र इलेक्सन कतापट्टि पल्टा खाँदैछ भन्ने विषयमा यदि यहाँको क्वेसन छ भने म फेरि भन्ने छु, अथवा अहिले समय छ भने पनि। मलाई अर्को एक प्रश्न के छ, जस्तै अब अमेरिकामा आइसकेपछि विशेष गरेर जस्तै हाम्रो गिरीशजी जसले चाहिँ नेजा सुरु गर्नुभयो, तपाईँले चाहिँ इन्जा सुरु गरेर गर्नुभयो, यी जोसँग आबद्ध पत्रकार, तर धेरै थोरैले बाहेक होइन, तपाईँहरूले चाहिँ एउटा चाहिँ पब्लिकमा चाहिँ
त्यो नगएको देखियो क्या अहिले जुन मिडियाले जुन एउटा रोल खेल्नु पर्ने थियो नेप्लिज कम्युनिटी भुटनिज कम्युनिटीमा हैन जुन जसरी आउनु भएको थियो एक त हामीले सुरुमै भुटनिज कम्युनिटीलाई आउने बेलादेखि नै वेलकम गर्नेदेखि अवस्थादेखि नै हामीले चुकाएका छौँ जस्तो लागेको छ हामीलाई त्यो के ट्रेनिङ नपुगेर हो कि के कारणले गर्दाखेरि चाहिँ हामीले आफ्नो कार्य व्यस्तताको कारणले गर्दाखेरि कि एउटा इमिग्रेन्ट प्लस एउटा चाहिँ साइड पेसा गरेर किन हामी चाहिँ हाम्रा पब्लिक जस्तै मेरो अहिलेसम्म पनि मेरो बुवालाई कसैले फोन गरेका छैन नेपाली कम्युनिटीबाट भनौँ न एउटा मैले भन्नु खोजेको बुवा इक्जाम्पल दिएको छु वृद्धहरू कतिपय उहाँहरू कतिपय अमेरिकन सिटिजनै बन्न चाहनुहुन्न भनेर भन्नु चाहिँ के हामीले त्यस्तो कुरा यहाँ बनेको फाइदा बेफाइदाहरू के छन् किन तपाईँ जानुपर्छ तपाईँको नाति नातिनाको हक अधिकार सुरक्षा गर्नको लागि किन तपाईँहरूले चाहिँ सिटिजन बन्नुपर्छ यस्ता कुनै मेसेजहरू कहीँबाट पनि कम्युनिटीमा फैलिएको एउटा चाहिँ न पेपरको रूपमा हुन्छ न कमसेकम भुटनिज कम्युनिटीमा चाहिँ एउटा सुरुमा आए चाहिँ अमेरिकामा एउटा सर्भाइभल गाइड भन्ने चाहिँ एउटा सुरु देखिएको थियो हैन त्यस्ता खालका यो भोटर्स गाइडहरू रेजिस्ट्रेसन गाइडहरू यस्ता चाहिँ किन नबनेको जस्तो लाग्छ तपाईँलाई चाहिँ हामी यति धेरै पत्रकार यहाँ किन हामी चाहिँ अझै पनि चुकिरहेको छौँ यसमा चाहिँ अझै पनि म के भन्न चाहन्छु भने जति पनि हाम्रा समाजका अगुवाहरू भनिएकाहरू हुनुहुन्छ अथवा हामी पनि छौँ केही दुई मान्छेले चिन्न सक्ने भएको हिसाबले म पनि त्यसमै सामेल छु होइन हाम्रो आवरहरू हाम्रो टाइम चाहिँ बर्न कहाँ भइरहेछ भनेदेखि नेपालको पोलिटिक्समा भइरहेछ कि नेपालको पोलिटिक्समा यहाँ दाइ र भाइ तपाईँ अगाडि जाने कि तपाईँ पछाडि जाने भनेर चाहिँ जो अगुवा छन् अलरेडी ओगटिसकेका छन् त्यो ठाउँहरू उहाँहरू चाहिँ अर्कै एक्सर्साइजमा व्यस्त हुनुहुन्छ रातो दिन कन्फरेन्स कलहरूमा व्यस्त हुनुहुन्छ लोकल इस्युजलाई र लोकल न्यू जेनेरेसनलाई दिन सक्ने कामको लागि उहाँहरू खटिरहनु भएको छैन र त्यस समस्या त्यहाँनेरि छ कि यहाँनेरि त्यस कारणले अब हाम्रो जस्तो पत्रकारहरूका संस्थाले पनि गर्न सक्ने कुरा के भने नन प्रफिट भएको नाताले हामीले चाहिँ इस्युजहरूलाई अथवा रिपोर्टिङहरूलाई अगाडि बढाउन चाहिँ सकिन्छ हामीले अब पत्रकारहरूलाई त यो पार्टीलाई लेख उसलाई लेख भन्न चाहिँ सक्दैनौँ हामीले गर्नुपर्ने पनि धेरै छ जस्तो कि यहाँ यतिवटा मिडिया चलेका छन् भने हाम्रो नन प्रफिटहरूले के गर्न सकिन्छ त भन्ने सबै मिडियाहरूको कमसेकम इयरली एउटा चाहिँ $1000 को रिन्युअल होला होइन राम्रो प्लेटफर्म राम्रो डेटाबेस सहितको एउटा वेबसाइट दरो यस्तो राम्रो कि उसले चाहिँ मेसेज पनि पठाउन सकोस् युट्युबमा पनि राखोस् सबैतिर जान सकोस् र एकजना आफ्नो चाहिँ केही न केही टाइम निकाल्न सक्ने साथीभाइ सर्कल बनाउन सकोस् त्यसको लागि त्यो डोनेट मात्र हामी अर्गनाइजेसनहरूले चाहिँ सङ्कलन गरेर 10वटा 20वटा अर्गनाइजेसनलाई चाहिँ उहाँहरूको रजिस्ट्रेसन र पिस अफ माइन्ड के त्यतापट्टि काम गरेर उहाँले गर्नु नपरोस् त्यो मात्र हामीले गराउन सक्ने हो भने अनि चाहिँ हामी पनि एउटा अब्लिग्ड हुन्छौँ उहाँहरू पनि एउटा अब्लिग्ड हुनुहुन्छ कि ए हामीलाई त कसैले गरेछ भने हामीले पनि इस्युजहरूमा काम गर्नुपर्छ भनेर हुन्छ नभए अहिले जो चिनेको छ उसको अन्तर्वार्ता लिइदिनुहुन्छ जो नजिक छ उसको त्यहाँ के कुरा आएको हुन्छ नभए मिडियाले ठुलो दायित्व निर्वाह गर्न सकिरहेको छैन अलिअलि हामीले लेख्ने ओर्ने कोसिस चाहिँ थोरै बहुत यता कता गरिरहेका छौँ होइन अब समाज आफ्नै सञ्जालहरूमा यतात्यता र eneplis.com ले चाहिँ अलिकति केही नभए पनि ट्रान्सलेट गरेर भए पनि समाचार दिउँ न त यो ट्रान्सलेटको पनि एउटा समाचारको पद्धति बसाउँ भन्दाखेरि अब कहिले भाषा नराम्रो होला कहिले के होला यी सुधार्नुपर्ने र ट्रेनिङ हुनुपर्ने कुरा त धेरै छन् अलिकति eneplis.com ले नेपालको इस्युजहरूलाई अमेरिकाको लोकल इस्युजहरूलाई पनि र यहाँका नेताहरूले भन्दै गरेका कुराहरू विषयहरूलाई केही उल्थाको माध्यमबाट भए पनि ती समाचारहरूलाई अगाडि चाहिँ लगिरहेछ थोरै चाहिँ तर सबै मिडियाले केही न केही गर्नु भएको छ र अरू थप गर्न जरुरी देखिन्छ धन्यवाद गुणराजजी ईशा बहिनी म तपाईँमा आउँदैछु त त्यो आउनुभन्दा अगाडि केही प्रश्नहरू श्रोताका प्रश्नहरू केही छन् कि सुमन दाइ त कता मैले चाहिँ केही देख्न सकिरहेको छैन यहाँबाट प्रश्न केही पनि देखिया छैन कमेन्ट्स एकदम राम्रो आएको छ एकदम एक्टिभली वाच गरिरहेका छन् प्रश्न सिधै प्रश्न केही पनि छैन ल छ भने उहाँहरूलाई चाहिँ यदि तपाईँको प्रश्नहरू कसैलाई छ भने कृपया च्याट बक्स फेसबुक लाइभ जहाँ हुनुहुन्छ त्यहाँ राखिदिरहनु होला हाम्रो सुमन दाइले हामीलाई थाहा दिनु नै हुनेछ म जान्छु ईशा शर्मा बहिनीप्रति तपाईँको अहिले मैले जुन गुणराजजीलाई जुन प्रश्न आएको छ द क्वेसन द्याट आई पुट फरवर्ड टु गुणराजजी रिगार्डिङ what can you do and what is it lacking that within the Nepalese media and journalism that just currently shows a very poor showing and it has not reached to the level that it is supposed to reach, especially when you are a first generation immigrant, because they need so much information. And what do you think can be done to change that? What is your view on that?
Isha Sharma. So thank you for that question. I really wanted to speak to it because it's a very passionate topic for me. So first of all, to everybody who is watching, right, to all our friends, colleagues, journalists who are watching, what I would like to say is, I know coming from Nepal, we've always loved like Congress, Communist, and all those news. Like, it's not going to matter in this country. Like, let's be involved in the politics of this country if that's where we all are. Because Agi Gunrajjile bhanनुभएको जस्तो, there are some issues, but the major issue is we are really delineating our youths. Like, no youths want to listen to any of the news because you know why? Because we're talking about Congress and Communists. Personally, I don't care what happens in that country when I'm talking about this politics right here. So that's one thing. And secondly, अघि सुदर्शनजीले भन्नुभएको जस्तो, जबसम्म हामीले चाहिँ ग्रासरुट लेभलमा गएर टिच गर्न सक्दैनौँ, राइट? जस्तो यहाँ टेक्सासमा चाहिँ हामीले few of the candidates we translate that, like Prabhat Dixit, he's very involved in local politics. He personally translates all the documents in Nepali so that Nepali people can read it, so that the first generation people can read it and understand the candidate's view. So I really think we have to, I know it's not going to be an overnight change, but we have to shift our focus where we are working proactively to involve our youth, whether it's through, I don't know, talk show, podcast, videos, whatever it takes. We have to involve our youth because otherwise we'll be stuck with the same exact problem for the next generation. I mean, our kids won't even know what you were talking about because we've never really involved them or participated them. And secondly, to help those हाम्रो elders involved गर्नलाई चाहिँ, I mean, we all are educated. We have the advantage of knowing both the language. I mean, English, Nepali, both, right? So we have to make a conscious effort and decision. How can we help? Like whether it's through translating, whether it's through having a community programs, what can we do to make sure that, both the previous generation and the future generation, they both are interested and are willing to participate in the politics in the United States. Thank you, Ishaji. Shailesh दाइलाई एक प्रश्न राख्न चाहन्छु. Shailesh दाइ, I know you are very passionate about यो जुन जर्नलिजममा चाहिँ स्पेशली फ्याक्ट बेस्ड जर्नलिजम, तपाईँका प्रत्येक पोस्टिङहरू जुन हुन्छन्, यु अलवेज भाउच फर द्याट. तपाईँ यो बायस र फ्याक्ट चेक गर्ने जुन यो जर्नलिजम छ नि, तपाईँको रेकमेन्डेसन, वाट आर सम यो रेकमेन्डेसन फर द पिपल? कसरी चाहिँ हामी अहिलेको इलेक्सनमा चाहिँ मेसेज कन्ज्युम गर्नु पर्यो एज अ नेपाली कम्युनिटी, होइन? हामी चाहिँ एउटा इमिग्रेन्ट कम्युनिटी भएको बेला हामीले मेसेज कन्ज्युम गर्नु पर्दाखेरि वारस ध्यान दिनुपर्ने कुराहरू के हुन्, कहाँ जाने अवस्थाहरू छ, र फ्याक्ट बेस्ड जर्नलिजम अहिले कहाँ पुगेको छ र खोज्दा पनि पाइन्छ पाइँदैन? क्यान यु इलाबोरेट अन द्याट? दुःखका साथ भन्नुपर्छ, खोज्दा पनि पाइँदैन. जब डोनाल्ड ट्रम्पको अभ्युदय भयो अमेरिकामा, कसैले सोचेको थिएन. त्यसको एउटै कारण के भने अमेरिकी कङ्ग्रेस संस्थापन, सिनेटको अलोकप्रियता. जति बेला ऊ सत्तामा आयो, तल्लो सदनको लोकप्रियता 8 देखि 12 भन्दा कहिले पनि माथि गएन. लबियस्टहरूले शासन गर्यो जहिले पनि, तल्लो वर्गको मान्छेको कहिले पनि कुरा सुनिएन. त्यो किसिमले त्यो खालको फर्मेट नै त्यही हो, सिस्टमिक रूपले बनाइएको शासन पद्धति नै त्यही हो अमेरिकाको दुई दलीय पद्धति. हामीले काबुकी डेमोक्रेसी भनेका छौँ. मेरो एक्टिभिजममा हामीले कतिचोटि त यो मल्टी पार्टी डेमोक्रेसी नै होइन, यो दुई दलीय चाहिँ तानाशाही भन्नेसम्म भनेको छु. त्यसको कारण के भने तेस्रो दलको औचित्य कहिले पनि भएन, तेस्रो दललाई कहिले उठ्नै दिएन. यो अवस्थामा काबुकी डेमोक्रेसीको हैसियतमा गइरहेको जुन शासन व्यवस्था छ, अनि सदनको अलोकप्रियताका कारणले यस्तो मान्छेको अभ्युदय भयो कि डोनाल्ड ट्रम्पलाई थाहा भयो कहाँनिर प्रहार गर्नुपर्छ. र कारण कि ऊ आफ्नो लोकप्रियताका कारणले, टिभी टक सोका हैसियतले र अरू समाचार माध्यमहरू कम्प्लिटली बायस, वान साइडेड भएका कारणले त्यसमाथि निर्मम प्रहार गरेर ऊ माथि आयो निश्चित रूपमा. र मैले अब धेरै न्युजहरू हेर्छु. पहिले एमएसएनबीसी धेरै हेर्थेँ, CNN हेर्थेँ. होइन, एकतर्फी त्यो दुईटा मात्र न्युज हेर्दा त अहिले कस्तो लाग्छ भने घोषणा गर्दै भइहाल्यो नि त, सबै ठाउँमा डेमोक्रेटले जिते जस्तो हुन्छ नि त, सकिहाल्यो नि. 12 पोइन्टले अगाडि छ जो बाइडेन. ब्याटलफिल्ड राज्यहरूको तपाईँको हिसाब गर्नुहुन्छ भने 7 देखि 9% 7वटा राज्यमा चाहिँ अगाडि छ. जित्यो भने भयो नि त अहिले नै. तर यथास्थिति त्यस्तो होइन त निश्चित रूपमा. धेरै फ्याक्टरहरू बाँकी छ हामीले हेर्न. त्यसकारण
अहिले भनेर न एउटा नाम दिन सक्छु न मैले भन्न सक्छु। जसरी रिपब्लिकन पार्टीहरूले बारम्बार एक्टिभिस्ट जज भनेर आरोप लाउने गर्छन् अलिकति प्रोग्रेसिभ लिबरलहरूलाई, त्यसकारण यो शताब्दीको सबभन्दा डिसाइसिभ इलेक्सन भनेको अमेरिकामा अहिले हुँदैछ। र जसरी अमेरिकी राजनीति विभाजित छ, यहाँको मूलधारको चाहिँ मिडिया पनि त्यसरी नै विभाजित छ निश्चित रूपमा। त्यस हैसियतमा मैले भन्नु पर्दा हामी पनि विभाजित छौँ अहिलेको अवस्थामा। र मैले लेख्ने ब्लगहरू हेर्नुहुन्छ भने मैले खुलेरै डेमोक्रेटिक पार्टीको पक्ष पोषण गरेको छु र कुनै दिन मैले अप्ठ्यारो मानेको छुइनँ मेरो आइडियोलोजिकल प्रक्सिमिटी बताउनलाई। बारम्बार मैले भनेको म त्यति बेला ओबामाको बेलामा ओबामामा लागेर हिँडेको, पछि बर्नी स्यान्डर्सको म निकट भएँ। हिलारीलाई चाहिँ जबरजस्ती चाहिँ सुपर डेलिगेट्स प्रथाद्वारा हराइसकेपछिको त्यो अनमासिटी, त्यो बिटरनेस त मैले पनि पोखेको हो त्यति बेलाको अवस्थामा। र 4.2 मिलियन हामी जस्तो मान्छेले चाहिँ हिलारी क्लिन्टनलाई मत नदिएको कारणले हारेको हो नि त यथास्थिति त। तर अहिलेको अवस्था त्यस्तो निश्चित रूपमा छैन। त्यसकारण भाइको प्रश्नको ट्याक्कै जवाफ दिनलाई मसँग न यो कुनै मिडिया पढ्नुहोस् भनेर भन्छु, तर सत्य पत्ता लगाउने आधार भनेको तपाईँको विवेक हो। डोनाल्ड जे ट्रम्पलाई नसुन्नुहोस्, जो बाइडेनलाई पनि नसुन्नुहोस्, तर डाक्टर फौजीलाई त बुझ्नुहोस् न, हेर्नुहोस् न, सुन्नुहोस् न। विज्ञान त छ नि, विज्ञान सम्मत कुरा मान्ने कि त्यो एकदमै तन्त्र मन्त्र र त्यो धार्मिक अतिवादको कुराहरू मान्ने छु मन्त्र होइन। इट्स गन गो इट्स मिराकलसको कुराहरू गइहाल्छ भइहाल्छको कुरा हो कि विज्ञान हो त? यो देशमा सारा विश्वलाई चाहिँ एकल रूपमा चाहिँ राज गर्न त्यो हेजेमोनी बोल्ने यो मुलुकमा 270,000 को डेथ भइसकेको अवस्था, 7 मिलियन संक्रमण भइसकेको अवस्थामा नर्थ क्यारोलिनाको र्याली भर्खर हेरिरहेको थिएँ म। राष्ट्रपति नभएको भएदेखि मिलियन मान्छे मर्थ्यो भन्दाखेरि हा गरेर उफ्रिने त्यो जमात पनि त छ नि। अब त्यो जमातलाई हामीले कुन चाहिँ न्युज पेपर पढ त्यो चाहिँ बायस छैन भनेर भन्नु। त्यसकारण त्यो 22 देखि 24% अन्धभक्त बन्दुक लिएर भोलि निक्ल भने पनि निक्लिने अवस्थाको त्यो दर्दनाक भयानक स्थिति, र बाँकी मान्छे हामीलाई लखेट्दैछ हाम्रो बचाउ गर्नुपर्छ लोकतन्त्रको भनेर त्यो कस्टिएर चाहिँ हामी एकदमै एक्टिभिजम गर्ने सञ्चारकर्मीको हैसियत हेर्नुहुन्छ। दुईटा कित्ता एक्सट्रिमली दुईटा धार छ। यो बीचको धार र मध्य पन्थ म अमेरिकामा देख्दिनँ। त्यसकारण मैले त खुलेरै भनेको छु, यसपालि अप्ठ्यारो लाग्दै थियो केही कार्यक्रम चलाउन, तर मैले खुलेरै भनेको छु 8मा 12मा 16मा मैले निरन्तर सम्प्रेषणबाट थुप्रै धारावाहिक कार्यक्रमहरू बनाएको छु। इलेक्टोरल कलेज भनेको यो ब्लू स्टेट यो रेड स्टेटको भन्दाखेरि के बौलाइरहेको प्यार भने साथीहरू त उतै रमाएको थियो, काङ्ग्रेस कम्युनिस्ट भातृ सङ्गठनको विस्तारमा मस्त व्यस्त साथीहरू। तर त्यो काम गरेको र त्यति बेलादेखिको राजनीति बुझेको हेरेको नाताले म भन्छु यसपालि हामीले अहिले चाहिँ एकदम तिक्तता गरेर चाहिँ निराश हुनुपर्ने बेला छैन। हाम्रो समुदाय जागेको छ। अहिले काम गर्दै जाँदा ब्लग लेख्दै जाँदाखेरि म अहिले भुवन काकुरेलजीहरूसँग जोडिएको छु, सुरेश बस्नेतजीसँग आयोवामा जोडिएको छु, सुदर्शनजीहरूसँग जोडिएको छु। अब अहिले आशावादकै 2 लाइन म तपाईँहरूलाई भनेर बिट मार्छु। अहिलेको ब्याटलफिल्ड स्थित राज्यहरूको स्थिति हेर्नुहुन्छ, पेन्सिल्भेनिया, ओहायो, विस्कन्सन र आयोवाको स्थिति हेर्नुहुन्छ भने नेपाली बस्ती र भुटानी बस्तीको कम्बाइन्ड पपुलेसन 100,000 भन्दा बढी भोटर्सहरू भएको अवस्थामा जहाँ 12,000 को मतान्तरले जित्ने हार्ने भएको 3टा राज्यहरूको कोलिसन र इक्वेजनलाई हेर्नुहुन्छ भने हामीसँग भएको त्यो मसल पोलिटिकल पावर चाहिँ डिसाइसिभ मसल हो, पावर हो। त्यसकारण त्यो मान्छेहरूलाई चाहिँ मोबिलाइज गर्ने, ग्याल्भनाइज गर्ने, लेख्नुपर्छ, बोल्नुपर्छ। अब यहाँनिर बिचको मजदारी यो हो भनेर एनालाइसिस गर्ने होइन। हामीले यो लोकतन्त्र, अमेरिकी लोकतन्त्र, सम्भावनाको लोकतन्त्र, यो लिबर्टीलाई बचाउनु पर्छ भनेर एक्टिभिजम राइटिङ नै लेख्ने हो। म बिचको मजदारको कुनै पनि रेकमेन्ड गर्दिनँ। जितको लागि लोकतन्त्रको पक्षमा बोलौँ, लेखौँ भन्छु सञ्चारकर्मी साथीहरूलाई। जसरी गुण्डाज भाइले अघि भन्नुभयो मेरो जागिर पनि जोखिममा पर्छ। लोकतन्त्र नै जोखिममा परेपछि जागिरको के जोखिमको कुरा? लोकतन्त्र रहँदा त यस्तो जागिर कति पाइन्छ। अर्कोचोटि फेरि रिपब्लिकन र डेमोक्रेट्सबाट लापा खेरौँला, लडाइँ गरौँला। किरण भाइ मैले यति भन्न चाहेँ रियलिस्टिक रूपमा। धन्यवाद शैलेश दाइ। म अब गुणराजी र म हाम्रो गौतम दाल जीसँग म जाँदैछु। गौतम दालजी, एउटा के प्रश्न राख्न चाहन्छु चाहिँ हामी नेपालको राजनीतितिर ध्यान दिँदा होइन उतैतिर फोकस हुँदा कतै हाम्रा अधिकारहरू यता गुम्ने त होइन होइन। त्यो अधिकार नगुमाउनको लागि हाम्रा यहाँका पपुलेसनहरूले केमा ध्यान दिनुपर्छ त अब? होइन, तपाईँ त अब एक स्टेट डेलिगेटसँग चाहिँ एउटा चाहिँ पनि काम गरिसक्नु भएको छ, तपाईँले बुझिसक्नु भएको छ त्यहाँ कुराहरू के छन्, स्टेट लेभलका कुराहरू, लोकल लेभलकादेखि स्टेट लेभलका कुराहरू पनि तपाईँले बुझ्नु भएको छ। चाहिँ
उतामा ध्यान दिँदै के हामीले समय नष्ट चाहिँ हामी यतातिर बढी ध्यान दिनुपर्ने होइन त यहाँ आइसकेपछि र त्यस्ता पपुलेसनलाई पुग्नको लागि जर्नलिजमको के रोल छ त्यसमा के बताइदिनुहुन्छ, प्रकाश पारिदिनुहुन्छ कि? पक्कै पनि म आफ्नो विवेकले जानेका कुराहरू किरणजी तपाईँको जिज्ञासालाई सम्बोधन गर्ने प्रयास गर्नेछु र सम्झन चाहन्छु स्टेट हाउसमा अन्तिम पटक यो पेन्डेमिक सुरु हुन अगाडि तपाईँ हामी एउटै चेम्बरमा बसेर केही समय बिताएका पनि थियौँ र यो कुराहरू पनि गरेका थियौँ। हामीले हाम्रो सोचाइलाई परिवर्तन गर्नुपर्नेछ। आप्रवासी नेपालीहरूले हामीले यहाँको मूलधारको राजनीतिमा आफूलाई समाहित गर्नुपर्छ। जहाँ कर्म गरिन्छ त्यो कर्मभूमिको बारेमा जानकारी लिनुपर्छ, विषयगत ज्ञानहरू लिनुपर्छ। यहाँको चुनावको प्रक्रिया कस्तो हुन्छ भन्ने कुरा म 4 वर्ष 5 वर्ष अगाडिसम्म भन्न सक्दिनँ थिएँ। यहाँको चुनावको प्रक्रियाको बारेमा जान्नु पर्यो र हाम्रो नयाँ आप्रवासी जुन जेनेरेसन छ भर्खर सुन्दै हुनुहुन्छ? हजुर, तपाईँकै म्युटमा रहेछ र मैले मेरो बोली सुन्दैन कि भनेर। हजुर, र हामीले चाहिँ हामीले यो हिंसाबोध पनि त्याग्नुपर्छ। हामी कहाँ अलिकति मान्छेसँग गर्व चाहिँ हुनुपर्छ, घमण्ड चाहिँ हुनु हुँदैन। हाम्रो सोचाइलाई अलिकति हामीले लागेको चस्माको पावर परिवर्तन गर्नुपर्ने हो कि सोचाइको दृष्टिकोण परिवर्तन गर्नुपर्ने हो कि आप्रवासी मान्छेहरूलाई जोसुकै मुलका हुन्, जुनसुकै भाषाका हुन्, अरूकोबाट सिक्नु पर्यो। हामीले त्यो सिकिरहेका छैनौँ र मेरो अनुभवले के भन्छ भने अब नेपालीहरूलाई नेपालको सन्दर्भ नेपालतिरै छोडौँ, यहाँ आएर नयाँ लुगा लाउन थालिसकेपछि नयाँ किसिमको सोचको विकास गरौँ। हामी यहाँ के गर्दैछौँ र त्यसका लागि जस्तै हामीलाई स्कुलिङको अवस्था छ, पत्रकारिताको कुरा गर्नुहुन्छ भने नेपाली भाषी र नेपाली पत्रकारहरू कसैले पनि अमेरिकाको मूलधारको राजनीतिमा समाहित भएर मेन स्ट्रिमको जर्नलिजम फुल टाइम प्रोफेसनली गर्न सक्ने अवस्था आजका दिनसम्म छैन। तपाईँले अघि सुरुवातमा आफैले भन्नुभयो म मार्केटिङ सर्कुलेसन डिपार्टमेन्टमा बसेर काम गरेँ। केही पात्रहरू हुनुहुन्छ जसले लेख्नुहुन्छ, उहाँहरूको नाम मेन्सन गर्ने भन्दाखेरि पनि उहाँहरूले लेख्नुहुन्छ, आफ्नो विचार लेख्नुहुन्छ। तर नेपाली मिडिया कसरी चलेको छ? समुदायको तपाईँ कुनै व्यवसाय गर्नुहुन्छ भने तपाईँबाट सहुलियत लिएर, सुविधा लिएर, तपाईँसँगको व्यवसायको विज्ञापन लिएर सर्भाइभ गरेर चल्नुपर्ने अवस्था छ। अनि यो चाहिँ पार्ट टाइम छोड्न नसकेको पत्रकारिता, अनि गरिखानुपर्ने यहाँ बेग्लै, अनि त्यसपछि आएर हामी पत्रकारिता गर्छौँ भनेर हामी त्यो दम्भ पालिरहेका छौँ। हामीले सञ्चारकर्मीहरूले एकपटक म नेदाको सभापति पनि हुँदाखेरि र नेदामा तपाईँले 2005मा आफै पनि चुनाव पनि गराउनु भयो, सम्झिन्छु 2007को भर्जिनिया तपाईँ निर्वाचन समितिमा पनि हुनुहुन्थ्यो। त्यहाँदेखि आजसम्म 20सम्म आइपुग्दाखेरि पनि हाम्रो सामूहिक प्रयत्न खै, हामीले एउटा आप्रवासी नेपालीहरूको रूपमा साझा दृष्टिकोण दिने माध्यम खै। व्यक्तिमा हामीले गऱ्यौँ होला, मैले गरेँ होला, तपाईँले गर्नुभयो होला, अर्कोले गर्नुभयो होला, तर नेपाली समुदायलाई यहाँको बारेमा, यहाँ आप्रवासका समस्याहरू के हुन्, मूलधारका राजनीतिमा जानका लागि खुड्किलाहरू पार गर्नुपर्ने अप्ठ्याराहरू के हुन्, त्यहाँका सुविधाहरू के हुन्, यी पक्षमा अब हामी सञ्चारकर्मी हौँ भन्ने लाग्छ र हामी सामाजिक अभियन्ता हौँहरू भन्ने लाग्छ र यहाँ सामाजिक संस्थाहरू पनि छन् भनेदेखि हामीले त्यतातिर सोच्नुपर्छ। र म त आग्रह गर्न चाहन्छु, सुझाव दिन चाहन्छु, अब सोचाइको यो हामीले लागिरहेको पहिरन फेरौँ र अमेरिकन सोचाइ र दृष्टिकोणबाट अगाडि बढौँ। हामीले नेपाली मिडिया कर्मीहरूले र नेपाली सङ्घ संस्थाहरूले पनि सामूहिक रूपमा गर्नुपर्ने प्रयत्न के हो भने तपाईँको बुवा पुस्तालाई, मेरो बुवा पुस्तालाई, मेरो आमा पुस्तालाई सहज भाषामा अघि सुदर्शनजीले भने जस्तो बुझाउने प्रयत्न हुनु पर्यो। हामीसँग माध्यम नै छैन। हामीले म स्टेट हाउसमा काम गर्दाखेरि हामीले एउटा प्रयास गर्यौँ, जनगणनामा के महत्त्व छ, जनगणनाको औचित्य, आवश्यकता र यसको महत्त्व के छ भनेर बुझाउनको लागि नेपाली भाषामा म आफैले, अहिले दिनेशजी पनि हुनुहुन्छ, यो पेन्डेमिकको पिरियडमा पनि हामीले धेरै काम गऱ्यौँ स्टेट डेलिगेट्स गाडी भन्नेसँग बसेर। तर के भने त्यो एउटा व्यक्तिको लेभलमा, एउटा इलेक्टेड अफिसियलको लेभलमा त्यसको फ्रेमवर्कभित्र बसेर गरिएको हो। यसको लागि चाहिँ तपाईँ एक ठाउँमा हुनुहुन्छ, सुमनजीहरू हुनुहुन्छ, जोसुकै हुनुहुन्छ नि, समाज, नेपाली समाज जो अमेरिकामा क्रियाशील हुनुहुन्छ, हामीले सामूहिक रूपमा सोच्नुपर्छ। मैले एक्लै गर्छु भनेर पनि कहीँ पुगिन सकिँदैन रहेछ। अमेरिकाको ज्ञान बुझाउनुपर्छ। यसमा अलिकति यो डिबी लटरीको पछि पनि म जोड्न चाहन्छु, समय कति छ थाहा छैन।
पछिल्लो समयमा आप्रवासीहरू डिबी लट्ठी पर आउने क्रम छ, तर एकदम नै बिना जानकारी। र त्यसमा अलिकति के छ भने गर्व पनि छ उहाँहरूलाई, हामीलाई त राष्ट्रपतिले बोलाइरहेको चिट्ठा पर आएको भन्ने छ। यो अमेरिका अफसरको हो, यो अफसरबाट जो जसरी आउनुहुन्छ नि, आइसकेपछि चाहिँ एउटा समुद्रमा सबैजना त्यही समुद्रमा डुब्ने हो है। त्यो डिबी परेको पनि त्यही डुब्ने हो, डिबी नपरेको पनि त्यही डुब्ने हो। तर हामी सबैले त्यो सामाजिक र सामूहिक अवधारणाले के सोचिदिनु पर्यो भने हाम्रो समाजको उन्नतिको लागि र यो समाजमा नेपाली पहिचानलाई पनि उच्च बनाउनको लागि हामीले यहीँको बारेमा बुझ्ने, लेख्ने र तथ्यलाई बाहिर निकाल्ने काम गर्नुपर्छ। भावनात्मक रूपमा म व्यक्तिगत रूपमा चाहन्छु डेमोक्रेटिक पार्टी जितेर आओस्, डेमोक्रेटिक पार्टीका जो बाइडेनले राष्ट्रपति पदको गरिमामय त्यो नेतृत्व गरून् र यो गुमेको अमेरिकी साख छ जुन अन्तर्राष्ट्रिय जगतमा त्यो फिर्ता ल्याउन् म चाहन्छु। तर त्यो भावनालाई मात्र जित्दैन। म अहिले यही कुराहरू अवगत गराउन चाहन्छु र मेरो नेपाली समुदायलाई चाहिँ किरणजी के आग्रह छ भने अब हामीले सोचाइ चाहिँ परिवर्तन गर्नुपर्छ। अब हामीले पछाडि फर्किने होइन, अगाडि जानको लागि गर्नुपर्छ। तपाईँहरूलाई रोल मोडल मानेर, ह्यारी भण्डारीहरूलाई रोल मोडल मानेर त्यहाँ भर्जिनियामा अरू साथीहरू हुन्छ, ईसाजी जस्तो न्यू जेनेरेसन आइरहनु भएको छ, यी सबैलाई इन्टिग्रेट गर्ने र त्यसलाई चाहिँ नेपाली यो है भनेर यो धारमा, यो मूलधारमा उतार्नको लागि अरू आप्रवासी समुदायले गरेका राम्रा कामहरूलाई पनि हामीले सिक्नुपर्छ र अङ्ग्रेजी मूलधारमै हामी अगाडि गर्नुपर्छ। किरणजी म चाहिँ त्यसो भन्छु, त्यसको लागि सामूहिक प्रयत्नको आवश्यकता छ। धन्यवाद तपाईँलाई, तपाईँको गौतमजी। अब म प्रश्न राख्न चाहन्छु चाहिँ दिनेश कार्कीजीलाई। दिनेश कार्कीजी, तपाईँले चाहिँ यो कम्युनिटी मिडिया, कम्युनिटी एक्टिभिजम, कम्युनिटी जर्नलिजम तपाईँले कसरी हेरिरहनु भएको छ? हजुर, धन्यवाद यो मौका दिनुभएकोमा। जस्तो कि अब अघि कुरा भयो, जस्तो कि अमेरिकामा चाहिँ नेपालबाट पत्रकारिता गरेर आउनुभएका व्यक्तिहरूले केही पनि गर्नुभएको छैन, केही पनि लेख्नु भएको छैन भन्ने धारणासँग म एकदम बिल्कुलै असहमत छु। किनभनेदेखि तपाईँहरूलाई याद होला आजभन्दा 4-5 वर्ष अगाडि चाहिँ नेपाली समुदायमा इन्सुरेन्स ठगीको चाहिँ एउटा प्रकोप जस्तै फैलिएको थियो होइन। केही कथित चाहिँ समाजसेवी व्यक्तिहरूले चाहिँ सोझा साझा नेपालीहरूबाट पैसा चाहिँ असुल गरेर एउटा चाहिँ ठगी जस्तै धन्दा चलाउनु भएको थियो होइन। अनि हामीले चाहिँ निरन्तर त्यसमा कलम चलाएर नेपालीहरूलाई एउटा चाहिँ जनचेतना जस्तो पनि गरेर चाहिँ हामीले त्यो दोषीको लाइसेन्स खारेज गर्ने बस्टनमा र चाहिँ जुन पीडितहरूको चाहिँ पैसा फिर्ता गर्ने त्यो काम गरेका थियौँ होइन। र चाहिँ अब मैले भर्जिनियाको साथीहरूसँग पनि कुराकानी गरिरहेको छु र भर्जिनिया अनि त्यो मेरील्यान्ड त्यो एरियामा पनि जो व्यक्तिहरूले चाहिँ इन्सुरेन्सको चाहिँ बाट ठगी गर्नुभएको थियो पहिलाको त्यो केसमा, त्यसमा पनि अब छानबिनको प्रक्रियाहरू अगाडि बढिरहेको छ भन्ने मैले सुन्नमा आएको छु। र यहाँहरूलाई ज्ञातै होला हाम्रो गुणराज लुइटेलजी उपाध्यक्ष हुनुभएको समयमा हामीले त्यो लेखेको न्युजलाई चाहिँ पुरस्कृत गर्नुभएको थियो उहाँहरूको कार्यकालले होइन। त्यसको लागि हामी धन्यवाद दिन चाहन्छौँ। त्यस कारणले गर्दा केही पनि भएको छैन भनेर भन्न मिल्दैन। अनि दोस्रो कुरा भनेको चाहिँ अब हामी प्राय धेरै जसो फर्स्ट जेनेरेसन हो यहाँ आएको, अनि त्यसपछि पत्रकारिता गरेको र नेपाली समुदाय पनि यहाँ अब यङ नै छ, अब आर्थिक रूपले त्यति वेल अफ हुन सकेको छैन। त्यस कारणले गर्दाखेरि प्रयासहरू भइरहेका छन्। जस्तो कि केही उत्साही साथीहरू छन्, अब ब्रेक एन्ड लिङ्क्स भन्ने नेपाली लगानीमा खुलेको छ, त्यो 6-7वटा भाषामा छ। अर्को हाम्रो चाहिँ के भन्छ हिमालय खबर छ टेक्सासबाट, त्यो सञ्चालित छ। अनि न्युयोर्कमै पनि छ खसोखास.com जसले चाहिँ यो जुन इमिग्रेन्टहरूको बारेमा एकदम विशेष खालको चाहिँ न्युजहरू लेख्छ है। अनि अब इनेपोलिस त्यसले पनि गरिरहेको छ त्यहाँबाट। त्यस कारणले गर्दाखेरि भइरहेका छन् है, त्यो भन्न चाहन्छु एउटा। अनि अर्को कुरा अघि मैले चाहिँ तत्काल भन्न सकिनँ, यो जुन इन्डिपेन्डेन्ट मिडिया को छ त भन्दाखेरि चाहिँ अब जस्तो कि यहाँ 2वटा पार्टीमा चाहिँ यहाँको मिडिया विभक्त भएको कारणले गर्दाखेरि चाहिँ हामीले ठ्याक्कै भेटाउन गाह्रो हुन्छ। त्यस कारणले गर्दाखेरि एउटा स्पेक्ट्रममा खोज्नुपर्ने हुन्छ है। अनि त्यस कारणले गर्दा एउटा त्यो भयो। अनि मैले हेर्ने भनेको चाहिँ एनपिआर हो सुन्ने हेर्ने, अनि त्यसपछि अर्को प्रोपब्लिका है। अनि इन्टरनेसनल मिडियालाई हामीले आधार बनायो भने पनि अलिकति यहाँबाट हेऱ्यो भन्दा अलि जुम आउटको भ्यू देख्न सकिन्छ जस्तो लाग्छ। त्यो नै हो किरणलाई, धन्यवाद। धन्यवाद तपाईँलाई। अब म सुदर्शन शर्माजीलाई चाहिँ यो कोलम्बस ओहायोमा जुन तपाईँले जुन यो
मिडियाबाट हुन्छ नि एउटा इम्प्याक्ट जर्नलिजमको रूपमा जुन हेर्नु भने दिस इज गोइङ टु मेक अ इम्प्याक्ट है होइन लोकल कम्युनिटीमा चाहिँ मैले बनाएका भिडियोजहरू मैले बनाएका फ्लायरहरू चाहिँ यसरी चाहिँ इट इज गोइङ टु बी इम्प्याक्टफुल भनेर चाहिँ एउटा जुन भुटनिज कम्युनिटीमा चाहिँ नेप्लिज कम्युनिटीमा नेपाली स्पिकिङ कम्युनिटीमा तपाईँले अप्रोच गरेर गर्नुभयो त्यसबाट सिकेका लेसन्स लर्नहरू के हो र त्यो चाहिँ कसरी अरू मिडियाकर्मी साथीहरूले पनि चाहिँ त्यहाँबाट तपाईँसँगबाट सिकेर र ती चाहिँ उपयुक्त विषयहरू उपयुक्त मेथडहरू उपयुक्त टेक्नोलोजीहरू के हुन् यो के चाहिँ सेयर गरेर चाहिँ अरू कम्युनिटीहरूमा पनि यो इलेक्सनमा फोकस हुँदाहुँदै अरू सबै विषयमा चाहिँ इम्प्याक्टफुल कसरी बनाउन सकिन्छ लोएस्ट लेभल जुन कमन डिनोमिनेटर जसको लागि चाहिँ हामी वी रियली ह्याभ टु अङ्ग्रेजी पढ्ने त पढ्छन् विभिन्न आफ्नो मेथड तर जसले बुझेका छैनन् जहाँसँग चाहिँ वी रियली ह्याभ टु मेक अ डिफरेन्स जुन मिडियाको जुन एउटा पहिलो धर्म थियो जुन चाहिँ एउटा चाहिँ इन्फर्मेसन दिने त्यो कसरी पुर्याउन सकिन्छ के लेसन्स लर्नहरू के भयो र कसरी सेयर गर्न सकिन्छ त्यसको बारे केही हाइलाइट गरिदिनुहुन्छ कि Sure, certainly. यो मेरो प्यासनको पनि विषय हो त्यसो हुँदाखेरि चाहिँ मलाई के लाग्छ भने नि फर्चुनेटली आई डिडन्ट गो टु जर्नलिजम स्कुल के अनि मैले चाहिँ आई लर्न द वे आई वान्टेड टु लर्न इट किन भन्नु त्यसले चाहिँ मलाई के फाइदा दियो भने नि हामी कुनै पनि काम गर्छौँ त्यसको यदि इम्प्याक्ट हुँदैन भने त्यो काम गर्न छोडे पनि भयो तर जर्नलिजम के भयो भने नि यो ए ल्याङ्ग्वेज अफ फिलोसफी भयो ठुलो मान्छेहरूले बोल्ने भाषा भयो कि एकदमै पलिस हाइली सोफिस्टिकेटेड ल्याङ्ग्वेजमा मात्रै लेखिन थाल्यो जर्नलिजम त्यसको आधारमा जर्नलिस्टहरूलाई रेटिङ गर्न थाल्यो तर त्यो जर्नलिस्टिक प्र्याक्टिसले कम्युनिटीमा के इम्प्याक्ट पार्यो भन्ने कुरालाई हामीले रेटिङै गर्न छोड्यौँ तिनीहरूलाई अवार्डै दिन छोड्यौँ तिनीहरूलाई हामीले प्रकाशमै ल्याउन छोड्यौँ अनि अघि दिनेश भाइले भने जस्तो काम चाहिँ भएको छ युएसमा काम भएको छ तर के छ भने अनअर्गनाइज छ सबैतिर छरिएर भएको छ काम त्यसलाई हामीले अर्गनाइज गर्नु पर्यो तर एउटा कुरा चाहिँ म हजुरलाई कुनै त्यस्तो लेसन दिन सक्ने अवस्थामा छैन मैले हजुरहरूबाट सिक्नुपर्छ तर मेरो प्र्याक्टिकल एक्सपिरियन्स म हजुरहरूलाई सेयर गर्ने हो भने हामीले एउटा 10 बुलेट पोइन्ट गाइडलाइन्स तयार गर्नु पर्यो हाम्रो नयाँ भाइ बहिनीहरूलाई ट्रेनिङ दिनु पर्यो उनीहरूलाई एक्ज्याक्टली त्यो 10 बुलेट पोइन्ट्सको आधारमा फर नै रिपोर्टिङ गर्ने त्योभन्दा बाहिर जाने होइन एउटा कुरा चाहिँ हजुरहरूले हेर्नुहुन्छ जहिले पनि मिडियाको चाहिँ खबर दिँदाखेरि उहाँले के प्रश्न सोधेको त्यो प्रश्नको जवाबै दिन सक्दैन दे कम अप विथ समथिङ एल्स टु सेयर त्यो भएन नि एक्ज्याक्टली के क्वेसन सोधेको त्यो क्वेसनको तपाईँले एन्सर दिनु पर्यो त्यसको ट्रेनिङ दिनु पर्यो त्यो ट्रेनिङभित्र फिट भएर काम गर्न सक्दैन भने त्यो मान्छेलाई हटाउनु पर्यो अर्कोलाई ल्याएर राख्नु पर्यो त्यसरी हामीले चाहिँ इम्प्याक्टफुल जर्नलिजम गर्नु पर्यो प्रश्नको जवाब दिन सक्ने मान्छेलाई गर्नु पर्यो टाइमभित्र बसेर जवाब दिन सक्नु पर्यो हामीले नयाँ जेनेरेसनको भाइ बहिनीहरूलाई यो कुरा टिच गर्नु पर्यो उनीहरूले साइड बाई साइड काम गरेर पनि फुल टाइम जब गरेर पनि दिनको 1 घन्टा स्पेयर मात्रै गर्यो भने यो मिसन हामीले ओरिएन्टेड बनायौँ भने एनीबडी वुड बी विलिङ टु नट ओन्ली ईसा आई थिङ्क यङ्गर देन देम राइट म अब आम नो मोर युथ है म 40 वर्षको भएँ त्यसो हुँदाखेरि यङ्गर जेनेरेसनको जो भाइ बहिनीहरू छन् उनीहरू पनि इन्ट्रेस्टेड छन् तर के छ भन्दाखेरि चाहिँ हामीले त्यो इम्प्याक्ट पार्न सकेका छैन हामीले त्यो गाइडलाइन चाहिँ तयार गरेको छैन हामी ऱ्यान्डमली गरिरहेका छौँ वी आर स्टिल हामी चाहिँ ब्रेन स्ट्रोमिङ गर्दैछौँ अनि स्कुल अफ जर्नलिजम त्यसो हुँदाखेरि चाहिँ काहीँ न काहीँ हामी एकदमै ग्राउन्डमा गएर गाइडलाइन्स बनाएर नानी भाइ बहिनीहरूलाई यङ जेनेरेसनको मान्छेहरूलाई चाहिँ रेडी गरेर इम्प्याक्टफुल जर्नलिजम तिमीले रिपोर्ट गरेकोले कसैलाई फाइदा भयो कि भएन कसैले जानकारी लियो कि लिएन यो कुरामा त्यो कुरालाई रिसर्च गरेर फिडब्याक बेस अनुसारको हामीले चाहिँ काम गर्ने हो भने आई थिङ्क विल मेक अ इम्प्याक्ट टुमोरो तर आजको जो कन्भर्सेसन एकदमै वन्डरफुल थियो सायद हामीले यो दिशामा सोच्न थालेका हौँ तपाईँहरू हजुरहरू सबैजनाले नै एउटै कुरामा बार बार रिपिट गर्नुभयो कि वी मे हेभ टु रिथिङ्क जर्नलिजम अनि एउटा कुरा चाहिँ म अर्को एड के गर्न चाहन्छु यहाँनिर भने हामीले युएसमा आइसकेपछि चाहे हामी भुटानबाट आयौँ नेपालबाट आयौँ बर्माबाट आयौँ इन्डियाबाट आयौँ इट डज नट म्याटर हामी नेपाली स्पिकिङ मान्छेहरूले नेपाली स्पिकिङ जो पनि युनाइटेड स्टेट्समा छौँ हाम्रो आइडेन्टिटीको लागि काम गर्नुपर्छ त्यसो नट ओन्ली मेन स्ट्रिम पोलिटिक्स सोसियल इस्युजहरूदेखि लिएर सबै कुरामा हामीले काम गर्नुपर्छ त्यो युनिटी ल्याउन सक्ने पावर जर्नलिजममा छ त्यसो हुँदाखेरि चाहिँ नेक्स्ट जेनेरेसनको जो हामीसँग एकदमै दिग्गज हुनुहुन्छ उहाँहरूले एउटा बसेर एउटा हामीले चाहिँ कन्फरेन्स गरेर एउटा गाइडलाइन्स तयार गर्नु पर्यो त्यो गाइडलाइन्सको अनुसारले हामीले काम गर्न थाल्नु पर्यो यस थ्याङ्क यू सुदर्शनजी थ्याङ्क यू सो मच म अब एउटा प्रश्न चाहिँ म शैलेश दाईलाई सोध्न चाहन्छु शैलेश दाई इन द स्पिरिट अफ डेमोक्रेसी भन्नु चाहिँ डेमोक्रेसीमा हाम्रा
अपोनेन्टलाई पनि रेस्पेक्ट गर्नुपर्छ। हामीले सबै हाम्रो पक्षका कुराहरू मात्रै होइन उतातिर। तपाईँलाई डोनाल्ड ट्रम्पको मनपर्ने चाहिँ कुरा के छ त? उसले गरेका पोलिसी उहरूमा चाहिँ केही मन रिपब्लिकन साइडको कुनै पोलिसी तपाईँले के छ त उता किन उहाँ त 4 वर्ष राष्ट्रपति उहाँले देशलाई के न के त गर्नुभएको होला नि त। के छ तपाईँको विचार एनालिसिस हेर्दाखेरि लास्ट 4 इयर्सको एनालिसिस हेर्दाखेरि तपाईँको एउटा पोजिटिभ किन डेमोक्रेसीमा हामी चाहिँ अफकोर्स वी हेभ आवर ओन पार्टी एडभोकेट सबैको आफ्नो एउटा चाहिँ एज अ सिटिजन अफ दिस कन्ट्री त्यसरी बोल्नु पर्दाखेरि वाट आर सम अफ द थिङ्स द्याट यु लाइक? सबभन्दा पहिले त डोनाल्ड जे ट्रम्प सिधा बोल्नुहुन्छ, सफा बोल्नुहुन्छ। 16 को र्यालीको सुरुमा जे शब्द प्रयोग गरेर गाली नै सही बोल्नु भएको थियो, त्यो गालीबाट ब्याकअप हुनुभएको छैन। त्यो अडान छ निश्चित रूपमा। त्यसलाई म सम्मान गर्छु। कमै मान्छे मात्रै हामी अक्सर दुई जिब्रे हुन्छ होइन, कहाँनिर कस्तो कम्फर्ट हुन्छ बोली फेर्छौँ हामी। अझ नेपालीहरू त हामी परिवर्तनको सबभन्दा बढी कुरा गर्ने हामी, तर परिवर्तित नहुने भनेको बडो अनौठो जाति हो नेपाली जाति भनेको। त्यो हामीले देखेका छौँ। र डोनाल्ड ट्रम्पको सबभन्दा मनपर्ने पाटो भनेको त्यही हो, जेका लागि भनेर आउनुभएको, जुन बेसलाई तताउनु भएको। तपाईँले हेर्नु सुरुको दिनदेखि जसरी गाली गरेर आउनुभयो, त्यो गालीमा विकराल अभिवृद्धि भएको छ, ब्याक डाउन गरिएको छैन, रिग्रेट गरिएको छैन, याचना गरिएको छैन। त्यो दम्भ, त्यो स्टबर्न क्यारेक्टर जे हो, त्यो क्यारेक्टर सत्य सही बोल्ने चरित्रलाई म सम्मान गर्छु। सबभन्दा राम्रो त्यो। अर्को कुरो, अमेरिका भित्र हेरेर अमेरिकन आँखाले हेर्दाखेरि, भित्र हेर्दाखेरि अब सबभन्दा ठुलो नारा दिएको भनेको बिजनेसको कुरा हो नि। प्रो बिजनेस हुँ भन्दाखेरि हाम्रै कति साथीहरू पनि लालाक लुलुक भएर उता लाग्नु भएको थियो 16 मा होइन। अहिले उहाँहरू रियलाइज गर्दै हुनुहुन्छ अब त्यो प्रो बिजनेस भनेको चाहिँ के रहेछ, आम मान्छेको प्रो बिजनेस हो कि आफ्नो परिवारवादको प्रो बिजनेस हो भन्ने कुरो भर्खर अहिले देखिरहेको छ। त्यसकारण बिजनेसमा आएको जुन उतार चढावको जुन श्रृङ्खला थियो बढी स्टेबल भएर चाहिँ अब अनइम्प्लोइमेन्ट रेट चाहिँ 3.2 मा ल्याउनु भनेको पनि जस्ता उहाँलाई दिनुपर्छ नि। त्यसको लामो ग्राफ्सहरू छ। निश्चित रूपमा ओबामाले क्रमशः राम्रो गर्दै गर्दै ल्याउँदाखेरि त्यसको रिजल्ट चाहिँ पछि आएर देखिएको हो। आम मानिसले यो कुरा बुझ्दैन, तर पनि उहाँले गर्नुभएको राम्रो कुरा भनेको त्यो हो। तर अब भित्र बसेर भन्दाखेरि अमेरिकाको सुरक्षाको नीतिहरूको कुरा भयो। यी कुराहरू त निश्चित रूपमा अमेरिकनहरूलाई यहाँ भित्रको कुरा, त्यो राइट विङ आइडियोलोजीले त निकै राम्रो मनपर्छ नि निश्चित रूपमा। त्यसकारण त्यो पाटोमा डोनाल्ड ट्रम्पले गरेको छ, तर त्यो गरेको एक्सेप्सनलिजम भनेर भन्नुभएको छ। तर हामी ग्लोबल हुनुपर्छ भन्ने मान्छेको निम्ति अब त्यो साह्रै ठुलो कार्ड हो जस्तो मलाई लाग्दैन। त्यसकारण डोनाल्ड ट्रम्पको इमान, उसले जे बोलेको हो, जे बोल्नु भएको हो, त्यसमा ब्याकअप नहुने त्यो अडान भन्नुहोस् कि स्टबर्न क्यारेक्टर भन्नुहोस्, त्यो म मान्दछु। बाँकी कुरा त हेजुमोनी जस्ताको तस्तै अझ बढावा भएको छ। एक्सेप्सनलिजम भनेर संसारबाट निक्लिएर एक्लै बाँच्ने चाहना गर्नुभएको छ। केबाट निक्ल्नु भएन, पेरिस एकर्डबाट निक्लिनु भएन कि इरान न्युक्लियर डिलबाट निक्लिनु भएन कि सबैबाट विश्व स्वास्थ्य सङ्गठन यो आपतको बेलामा अमेरिकाको सुन्दरता, यो लोकतन्त्रको सुन्दरता भनेको हरेक विपदमा विश्व सामु पुगे। इबोलाको बेलामा कसरी ओबामा प्रशासनले त्यहाँ पुगेर निराकरण गरेको थियो। त्यो एउटा अन्तर्राष्ट्रियवाद मान्ने मान्छे भएको हुनाले डोनाल्ड ट्रम्पको एक्सेप्सनलिजमको नारासँग विमति राखे तापनि उसको स्टबर्न क्यारेक्टर लाई चाहिँ म सलाम गर्छु। ब्याकअप भएको छैन, मैले त्यति भने। अरू त मलाई खासै केही राम्रो लाग्दैन। धन्यवाद शैलेश दाइ। अब म प्रश्न राख्न चाहन्छु गुणराजजीलाई। गुणराजजी, तपाईँलाई थाहा छँदैछ विशेष गरेर यो बाइडेनको क्याम्पेनमा चाहिँ एकदम लागिरहनु भएका श्याम कार्की दाई होइन, त्यसै गरेर हाम्रो तरुण पौडेलजी, उहाँले चाहिँ समय समयमा एसियन अमेरिकनको इस्यु चाहिँ उहाँ चाहिँ एउटा एसियन अमेरिकन पेसिफिक आइल्यान्डर भनेर चाहिँ पहिलेदेखि लागिरहनु भएको छ। कार्यक्रमहरू पनि जोरदारले चाहिँ हप्तामा विभिन्न टपिकहरू ल्याएर हामीलाई कतिपय ठाउँमा मोडरेटर बनाएर सञ्चालन गरिरहनु भएछ। किन यस्ता कार्यक्रमहरू चाहिँ एउटा चाहिँ श्याम कार्की दाई, हुन त तरुणजी त मिडिया, श्याम कार्की दाईहरू जस्तोमा डिपेन्ड होइन, किन चाहिँ नाजा, इन्जा यी संस्थाहरूले चाहिँ किन यसरी चाहिँ एउटा मिडियालाई सबैले ल्याएर चाहिँ यस्ता कार्यक्रमहरू गर्न सकिरहेको छैन? मिडियाका अर्गनाइजेसनहरूले चाहिँ यी इस्युहरूलाई एउटा कुनै न कुनै तरिकाले उठाउनु पर्ने चाहिँ विषय हो। निश्चित रूपले यसमा कमी भएको छ भनेर त मैले अघि पनि भने। यो चुनावको विषयमा मात्रै मैले भनेको हो, त्यसमा थोरै क्ल्यारिफाई पनि गर्न चाहन्छु। सोसियल इस्युजहरू हाम्रा लोकल कम्युनिटीका रिपोर्टिङहरूमा त धेरै नै अगाडि हामीले काम गरिरहेका छौँ। ती सबै मिडियाहरू हुनुहुन्छ होइन।
तर इलेक्सन र यसको परिणामले चाहिँ के भने हाम्रो समाज र होल समग्र परिवर्तनमा असर गर्ने भएकोले हाम्रा अपर्च्युनिटी हाम्रा पुस्तासम्मको लागि एउटा हामीलाई कुन ढङ्गले लैजान्छ भन्ने कुरा हुनाले गर्दाखेरि चाहिँ यसमा चाहिँ अब एउटा सोझै भन्दाखेरि नन प्रफिट भएर तैँले के गरेको भन्ने कुरा आउँछ। यसमा पनि म अध्ययन गरिरहेको छु। जस्तो लास्ट इयर चाहिँ किरणजीलाई पनि थाहा होला, अगाडिको यो मिड टर्म इलेक्सनमा इन्जाले चाहिँ धेरै उम्मेदवारहरू बिचमा इन्टरेक्सन कार्यक्रम गरेको थियो। इन्जाको एउटा यहाँहरूलाई भन्न चाहन्छु, फ्रेन्ड्स अफ इन्जा भनेर युथ भाइ बहिनीहरूको पनि एउटा हामीसँग नेटवर्क छ अमेरिकाभित्र, र त्यसमा धेरै युथहरू हुनुहुन्छ र युथ जर्नलिस्टहरू उहाँहरूले नै गएर हामीले सामान्य ट्रेनिङ गरेको आधारले चाहिँ यहाँको विभिन्न पार्टीको मान्छेहरूसँग अन्तर्वार्ताहरू गर्ने त्यसरी गरिरहनु भएको थियो। हाम्रो वर्षा भुजेलजी यहाँ भर्जिनियाबाट हुनुहुन्छ, आज यहाँ सुरभि बहिनी आउन सक्नु भएन, उहाँ पनि हामीसँग प्रत्यक्ष अप्रत्यक्ष हुनुहुन्छ होइन। त्यो तरिकाका धेरै युथहरू पनि हुनुहुन्छ। अब त्यो गर्दाखेरि चाहिँ अलिकति इन्जालाई क्वेसन आयो कि नन प्रफिट अर्गनाइजेसन 501c भएर तपाईँले पोलिटिकल किन गर्नुहुन्छ भन्ने कुरा आयो। अलिकति हामीले चाहिँ बस स्टाइलबाट यसलाई कसरी लान सकिन्छ भनेर गर्न खोजेको हो। यसमा चाहिँ अब अलिकति विषय विज्ञहरू हामीले निर्माण गर्न चाहिँ जरुरी छ, नभए सधैँ तपाईँ हाम्रो काँधमा यो आउँछ। कतिपय अवस्थामा हामी जान्दछौँ, कतिपय अवस्थामा जान्दैनौँ, अथवा हामीले भन्ने तरिका फरक हुन्छ, हामीले बोल्ने तरिका फरक हुन्छ, कहिलेकाहीँ भाषाका कुराहरू पनि फरक हुन्छन् होइन। कहिलेकाहीँ विषयवस्तुलाई हामीलाई जति लेख्न चाहिन्छ त्यति मात्र हामीले गरेका हुन सक्छौँ, तर 50वटा स्टेटको र अन्तर्राष्ट्रिय लेभलबाट अमेरिकालाई मूल्याङ्कन गर्नु पर्दाखेरि त्यहाँ केही कुराहरूमा हामी चुक्न सक्छौँ। त्यसले गर्दाखेरि चाहिँ अलिकति विषय विज्ञहरूलाई हामी अब निर्माण गर्न जरुरी छ होइन। र एउटा नन प्रफिटहरूले पनि यसमा असर नपर्ने गरेर मैले तपाईँलाई अहिले यहीँ रोकेँ समयको अभावले गर्दाखेरि म अन्तिम ल हामी समयलाई चाहिँ एक ध्यान दिनुपर्ने हुन्छ। अवस्था हामी अन्तिम चरण आइरहेछ। र लास्टमा क्लोजिङ रिमार्क म ईशा शर्मा बहिनीबाट सुरु गर्छु। मैले सोध्न छुटाएका र तपाईँले भन्न चाहेका कुराहरू केही छन् भने छोटो समयमा भनिदिनु होइन, म ईशा बहिनीलाई रिक्वेस्ट गरेर गर्दछु। सबैजनालाई everybody go out and vote. That's all I have to say. Thank you. धन्यवाद। म गौतम दाहालजीलाई म त्यही अपर्च्युनिटी दिन्छु। हजुर, यो एकदम नै भेग विषय भयो। अब प्रश्न सोध्न छुटाएका केही विषय छन् भनेदेखि हामी कुनै विषयमा फोकस भइदिएको भए मलाई लाग्छ अब होइन, मलाई लाग्छ अहिले जस्तै यहाँको समीक्षा नै गरौँ, मिडियामा कस्तो इम्प्याक्ट पर्छ होइन। अब फेक मिडियाको कुराहरू पनि उठे। डोनाल्ड ट्रम्पले अमेरिकाको छवि अन्तर्राष्ट्रिय जगतमा कमजोर बनाएको छ। यो चाहिँ मैले मात्र होइन, सबैले देखिरहेको, सामान्य समीक्षा गर्ने बुझ्ने मान्छेहरूले पनि अमेरिकाको स्वतन्त्रता, प्रजातन्त्रको, मानवाधिकारको वकालत गर्ने अमेरिका र विश्व रङ्गमञ्चमा, विश्व आर्थिक जगतमा एउटा एक छत्र राज जमाएको अमेरिकाको जुन उच्च छवि थियो, बाराक ओबामा, बिल क्लिन्टनहरू राष्ट्रपति हुँदाखेरिको सम्मान मभन्दा पछिको पुस्ताले पनि चाहिँ बाराक ओबामा जस्तो भन्ने, र हामी आप्रवासीहरूलाई त बाराक ओबामा एउटा रोल मोडलै हो, एउटा बाहिरको आमाको छोरा, अहिले जस्तै कमला ह्यारिस मैदानमा हुनुहुन्छ, एउटा आप्रवासीको छोरी भन्ने, त्यो चाहिँ हामीलाई त्यसले धेरै काम गर्दो रहेछ। अहिले डोनाल्ड ट्रम्पको 4 वर्ष कार्यकालमा चाहिँ अमेरिकाले अन्तर्राष्ट्रिय मञ्चमा आफ्नो छवि चाहिँ गुमाएको छ। सायद यो सम्भवतः यो कोरोनाको पछिल्लो समयमा त झन् बढी गुमाएको छ, उसले ह्यान्डलिङ गर्ने तरिका भयो। तर यो घरेलु राजनीतिमा चाहिँ यो व्हाइट सुपरमेसी भन्ने जुन छ, रङको कुराहरू छ, यो कानुनले बन्देज गरेको कुरा, तर सबैभन्दा जटिल विषय भनेको यो छ। हामी आप्रवासीहरूले चाहिँ के गर्नु पर्यो भने अमेरिकाको छविलाई पनि सम्मानित गरेर किनभने हामी अमेरिकाभित्र हामी सम्मानित हुन सक्यौँ भने अमेरिकाको छवि पनि सम्मानित हुन्छ। यो हिसाबले गर्दाखेरि हामीले त्यतातिर ध्यान दिनुपर्छ। तर घरेलु इस्यु र घरेलु एजेन्डाहरूमा चाहिँ डोनाल्ड ट्रम्पको प्रभाव कम भएको छैन। म एउटा मेरील्यान्डको एउटा गाउँमा बस्छु, त्यो ग्रामीण परिवेशमा चाहिँ अहिले पनि त्यो म अमेरिकालाई फेरि महान बनाउँछु भन्ने जुन उसको थेगो छ, जुन नारा छ। सरी सर, छोटकरीमा हजुर, मैले यति नै भन्न चाहेँ। तपाईँले छोटकरी हुन, म यही नै स्थगित हुन चाहेँ। धन्यवाद। अब दिनेश कार्कीजी के छ तपाईँको क्लोजिङ रिमार्क्सहरू? मैले बिर्सेँ।
हजुर हजुरलाई फेरि पनि धन्यवाद। अब जो डोनाल्ड ट्रम्पको राम्रो पक्षको बारेमा चाहिँ हाम्रो शैलेश दाइले अघि भन्नुभयो है, तर अब मैले त त्यस्तो खासै त्यस्तो देखिनँ है। अब खास भन्ने हो भने चाहिँ अब अमेरिकाका जो कम्पिटिटरहरू हुन् जस्तै कि चाइना अनि त्यसपछि रसिया, यिनीहरूले चाहिँ जसरी पनि डोनाल्ड ट्रम्पलाई जिताउन चाहन्छन्। जस्तो किसिमको षड्यन्त्रहरू गरेर चाहिँ उनीहरूले 2016 को इलेक्सनलाई उनीहरूले प्रभावित बनाएका थिए, त्यस्तै किसिमको षड्यन्त्रहरू चाहिँ अहिले भित्रभित्र भइरहेका छन्। त्यो पछि समाचारको विषय होला। अनि त्यसपछि एउटा अहिले डोनाल्ड ट्रम्पलाई जिताइदियो भनेदेखि त हैन, त्यो बाँकी नराम्रो कुरा त उनले गरिहाल्छन् नि पछि हैन, जितिसकेपछि उनीहरूको लागि उनीहरूलाई फाइदा हुने कुराहरू, जस्तो कि अब अन्तर्राष्ट्रिय स्टेजमा चाहिँ अमेरिकालाई चाहिँ विक बनाउने कुरा, अनि त्यसपछि अब लिडरसिपमा चाहिँ उसको कमजोरीको कुरा, यी सबै कुराहरू त डोनाल्ड ट्रम्प आफैले गर्छन् हैन। एउटा चाहिँ चिम्पान्जीलाई तपाईँले राइफल दिनुभयो भने के काम गर्छ त उसले हैन, कहाँ हान्छ थाहा छैन नि हैन, करिब त्यस्तै हो। धन्यवाद। धन्यवाद। अब म यही अपर्च्युनिटी म हाम्रो सुदर्शन शर्माजीलाई दिन चाहन्छु कि मैले सोध्न छुटाएका तपाईँले भन्न चाहेका कुराहरू अन्तिम केही छन् भन्ने दर्शकवृन्दको लागि। स्योर किरणजी, गो भोट। र तपाईँहरूले चाहिँ एकजना मान्छेलाई यदि तपाईँ गएर भोट गर्नुभयो भने अर्को एकजना मान्छेलाई लगेर भोट गराउनु होला। र हाम्रो काम चाहिँ के हो भने टु मेक भोटिङ एक्सेसिबल। थ्याङ्क यू। थ्याङ्क यू। गुणराजी, तपाईँको के छ क्लोजिङ रिमार्क्स? हजुर, अब चुनाव आउन 3 हप्ता मात्रै छ, भोट हालौँ त्यो त पहिलो नम्बरमा भइहाल्यो होइन। अब यो 3 हप्ताको बिचमा पनि यस्तो क्रिटिकल कहिलेकाहीँ कस्तो हुन जान्छ भनेदेखि के कस्ता बम सेलहरू यहाँ आउँछन्, यसले पनि धेरै यसलाई फरक गर्छ। तर आजको दिनलाई मात्रै यदि भोटिङको अन्तिम दिन हुन्थ्यो र आज मात्रै सबैले भोट हाल्थे भने, वेदर पनि पूर्व अमेरिकामा चाहिँ राम्रो थियो आज होइन, आजको दिनलाई मात्रै हाल्थे भनेदेखि चाहिँ कतिपय पहिला गुमेका स्टेटहरूमा आजसम्मको मत सर्वेक्षण र अलिकति भित्री डेटाहरू विभिन्न थर्ड पार्टी, इभन ग्रिन पार्टीका कुराहरू समेतलाई हेर्दाखेरि, उसको पनि भिडियो म सधैँ हेर्छु, थर्ड पार्टीहरूको समेत एनालाइसिसहरू हेर्दाखेरि र विभिन्न अन्य मिडियाहरूको होइन फ्याक्ट चेक गर्ने मिडियाहरूदेखि लिएर सबैको तथ्याङ्कहरूलाई पनि हेर्ने हो भनेदेखि यो पालि चाहिँ बर्नी स्यान्डर्सको लास्ट टाइममा हिलारीसँग अलिकति ग्याप थियो, त्यो चाहिँ धेरै हदमा फुलफिल भएको छ। ह्यारिसको उपस्थितिले गर्दाखेरि, कमला ह्यारिसको उपस्थितिले गर्दाखेरि माहौल चाहिँ धेरै इनर्जाइज भएको छ लोकल ग्रासरुट लेभलमा। र आजको दिन भोटिङको परिणाम हुन्थ्यो, यदि इलेक्सन हुन्थ्यो र भोटिङ हुन्थ्यो भनेदेखि बाइडेन अलिकति अगाडि नै हुन्थ्यो कि जस्तो मेरो दृष्टिकोणले देखेको हो। यसमा मैले निष्पक्ष डेटाहरूको आधारले मात्रै भनेको, पक्ष कसैलाई पनि गरेको छैन। एज अ जर्नलिस्ट मैले त्यो गर्न हुँदैन पनि, गर्दिनँ पनि। तर अरू बमसेलहरूलाई हामीले हेर्नुपर्ने हुन्छ र राम्रो या नराम्रो कसले के चर्काउँछ ती कुराले कतै केही फरक पार्न सक्ला भोलिको दिनमा होइन। तर यो ट्रेन्डमा पनि जान सक्छ। अमेरिका हो, अमेरिकामा जे पनि करेक्सन कुनै पनि दिन हुनसक्छ। यहाँ चाहिँ हातखुट्टै फालेर हिँड्नुपर्ने छैन होइन। यहाँ चाहिँ मान्छे हिजोसम्म चाहिँ सामान्य झाडु ब्रुम गरेर हिँडेको मान्छे आजको राष्ट्रलाई कन्ट्रोल गर्न सक्ने ठाउँमा पुगेको हुन्छन् भनिसकेपछि त्यो सम्भावनाहरू यहाँ धेरै छ। त्यसले यता डिटेलतिर म जाँदिनँ। त्यसले गर्दाखेरि चाहिँ इलेक्सनलाई एउटा आफ्नो विवेक अनुसार हेरौँ, भोट गरौँ, यति भन्न चाहन्छु। हस्, धन्यवाद। र शैलेश भाइ, हजुरलाई अपर्च्युनिटी दिन चाहन्छु म। म जिब्रो चपाएर मुख चपाएर बोल्दिनँ। म एक्टिभिस्ट मिडिया कर्मीको हैसियतमा हो, मेरो अरू केही औकात होइन। सिधै सर्वसत्तावादीलाई परास्त गरौँ, लोकतन्त्रको रक्षा गरौँ। र सबभन्दा बढी अब अहिले बर्नी स्यान्डर्सको 4.2 मिलियन र 5 मिलियन मान्छेहरू नआउने हो कि भन्ने चिन्ता छ। ग्रासरुटमा अलिकति काम गरेको नाताले म आश्वस्त पार्छु, अपिल गर्छु। युनिटी टिमले काम गरेको छ। जे निर्णय हुन्छ एकल निर्णय होइन, युनिटी टिम बनाएर गरेको निर्णय हो। र विशेष गरेर चाहिँ अहिलेको टिम चाहिँ बाइडेन र कमला ह्यारिस चाहिँ इमिग्रेसनको मुद्दालाई चाहिँ फ्रम डे 1 चाहिँ सुरु गर्छु भनेर आश्वस्त बनाएको हुनाले 11 पोइन्ट अनडकुमेन्टेड, त्यसपछि 1.2 टिपिएस रेसिपेन्ट र डाकाको 800,000 को टोटल कम्प्लिट प्याकेज 13 मिलियनलाई चाहिँ फ्रम द डे 1 चाहिँ म चाहिँ कागजको काम गर्छु, दिन्छु भनेर वचन गरेको। सबभन्दा ओबामाले रिग्रेट नगरे पनि बाइडेनले बेला बेलामा भन्नुभएको छ, त्यो बेलामा हामीले डिपोर्टेसन गरेर केही गल्ती गऱ्यौँ भनेर रिग्रेट गर्नुभएको छ। त्यो सच्याउने काम उहाँहरूले गर्नुहुन्छ, त्यो इमान बोल्नुभएको छ। म अपिल गर्छु सर्वसत्तावादको विपक्षमा र लोकतन्त्र बचाउनलाई खुलेर यसपालि डेमोक्रेसीलाई जिताउँ।
शैलेश दाइ, धन्यवाद। टेक्सस ब्लू हुन्छ त? Quick question. मैले Texas blue हुन्छ त? थ्याङ्क यू सो मच 30 18 मा एउटा seconds, टाउन 5 हल seconds. हजुर टाइम हल 18 मा टाउन हल गर्न आएको थिएँ तपाईँहरूकोमा र मैले त्यति बेला टेक्सासको त्यो सम्भावना देखेको थिएँ। मैले बारम्बार एउटा लाइन लेखेको छु, तपाईँहरू आगो लाग्न एउटा कुन्यु चाहिँ बल्न तयार भएकोमा मैले सलाइको काँटी चाहिँ झोसेको रहेछु। टेक्सास बलेको छ। ब्लू वेभ मैले पेटो वरुरको गाउँ पनि त्यति बेला घुमेर आएको हो र म आशा गर्दछु त्यो यो इन्थुजियाजम चाहिन्छ। निराशा कुण्ठा नबोलौँ, टेक्सास पनि हामी जित्छौँ। ब्लू हुन्छ, ब्लू वेभ त्यहाँबाट यता आउँदैछ। धन्यवाद शैलेश दाइ। र म किरण सिटरलाई पनि अब आज बिदा माग्न चाहन्छु। म बिदा माग्नुभन्दा अगाडि यो कार्यक्रम सम्पूर्णलाई सञ्चालन गर्न सहयोग गरिदिनु हुने र हामी सबै मिडिया कर्मीहरूलाई चाहिँ एक ठाउँमा प्लेटफर्म दिनुहुने सुमन तिमसेना दाइलाई म अन्तिम शब्द के भनेर चाहिँ अन्त्य गरिदिनु म अनुरोध गर्दछु। किरणजी धेरै धेरै धन्यवाद आजको सञ्चालन गरेकोमा। सबै आएका साथीभाइ पत्रकारहरूलाई धेरै धन्यवाद। एकदमै लाइभली, एकदमै रेस्पेक्टफुल तपाईँहरूले डिस्कसन गर्नुभयो र हामीले यो कन्टिन्यू गरौँ। र अघि भन्दैमा म दुईवटा कुराहरू एड गर्छु। यहाँ कमेन्ट्सहरू आएका थिए 3-4वटा, प्रायः सबै तपाईँहरूले कभर गर्नुभयो। एउटा कमेन्ट चाहिँ म यहाँ कभर गर्न चाहन्छु। त्यो मैले जानेको 3 ठाउँमा अघि ट्रान्सलेसन र इन्टरप्रिटेसनको कुरा भयो। यहाँ कमेन्टमा एउटा मलाई सम्झाइएको छ एकजना पार्टिसिपेन्टले, मेरिल्यान्डमा तरुण पौडेलजीले चाहिँ मेटेरियल ट्रान्सलेट गरेर डिस्ट्रिब्युट गर्नुभएको छ नर्थ क्यारोलाइना, मेरिल्यान्डतिर। त्यस्तै फिलाडेल्फियामा वर्षा मोक्तान, विमल मोक्तानको नेतृत्वमा त्यहाँ इलेक्सनका मेटेरियलहरू ट्रान्सलेट भएका छन्। त्यस्तै ओहायोमा सुदर्शनजी र उहाँहरूको टिमले ट्रान्सलेट र एजुकेसनल भिडियो बनाएको छ। साथै उहाँले एउटा एप पनि बनाउनु भएको छ। हाम्रो कम्युनिटीमा चाहिँ कसले इलेक्सनमा रजिस्टर गर्यो, कसले गरेन भनेर उहाँले साप्ताहिक एउटा साउथ एसियन अमेरिकन एडभोकेसी फोरम पनि चलाउनुहुन्छ उहाँहरूले। र यस्तो अब यसपालि त अब 3 हप्ता बाँकी छ, जति छ आफ्नोतिर एउटा प्रयास गरौँ। अर्को पालि चाहिँ तपाईँहरू सबै पत्रकारहरू जागेर झन् अरू ग्रुपहरू चलाउनुहुन्छ भन्ने आश गर्दै म यो बिदा मान्नुभन्दा पहिले हाम्रो यो आउँदो आइतबारको कार्यक्रम पनि यहाँ स्क्रिनमा राखिदिन चाहन्छु। यो आउँदो आइतबार 7 देखि 8 बजेसम्म इजम एन्ड टलरेन्स, अहिले जुन अमेरिकामा ठुलो क्वेसन छ, वाट्स अन स्टेक इन इलेक्सन 2020 भनेर हामीले चाहिँ डेलिगेट जिलोरस मैक्विन र डेलिगेट इब्राहिम पेन्सिल्भेनिया भर्जिनियाको र स्कट डिलिसी, एम्बेसडर स्कट डिलिसीले चाहिँ त्यसको मोडरेसन गर्नुहुन्छ। साथै वर्षा मोक्तान पेन्सिल्भेनियाबाट र विनिता केसी ओहायोबाट जोइन गर्नुहुन्छ। प्लिज जोइन गर्नु होला र फेरि भेटौँला भन्दै नमस्कार।